सो यो चाहिँ स्पिकर प्रेजेन्टरले मात्र याद गर्ने कुरा हैन यो नर्मल लाइफमा पनि रियल लाइफमा पनि सो देयर इज दिस टु काइन्ड अफ क्रिटिसिजम वान इज क्रिटिसिजम एन्ड वान इज कन्स्ट्रक्टिभ क्रिटिसिजम त्यो भनेको एउटा पोजिटिभ क्रिटिसिजम एउटा चाहिँ नेगेटिभ क्रिटिसिजम हैन सो एज अ क्रिटिक पनि हामीले कसैलाई केही फिडब्याक दिने बेलामा इन्स्टेड अफ टेलिङ देम डिरेक्टली अन फेस तपाईले राम्रो गर्नु भएन भन्दाखेरि पनि तपाईले यस्तो गर्नु भएको भए अझै बेटर हुन्थ्यो कि हैन नेक्स्ट टाइमको लागि यसरी गर्नुस् भनेर चाहिँ पोजिटिभ तरिकाले कसैलाई फिडब्याक दिने यो बेटरमेन्टको लागि सो नेक्स्ट टाइम इम्प्रुभमेन्टको लागि हामीले दिने क्रिटिसिजमलाई चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छ सो अब हामी अब भनौँ न कुनै अगाडि स्टेजमा गइसकेपछि अथवा कुनै मासको अगाडि छौँ भने यस्तो कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ पिपल सुड नट फिल अफेन्सिभ हैन कसैलाई नराम्रो फिल गराउनु चाहिँ हुँदैन त्यही भएर हामीले चाहिँ एकदमै याद गर्नुपर्छ कन्स्ट्रक्टिभ क्रिटिसिजम स्पिकरहरूको लागि मात्र नभएर यो चाहिँ अब रियल लाइफ प्र्याक्टिसको लागि पनि काम लाग्छ हैन सो यो कुरा चाहिँ हामीले थोरै एउटा पोइन्ट मात्र एडअप गरेको मैले यो स्लाइड्समा किनभने त्यही कुरा पोजिटिभ टोनले भन्दाखेरि एकदमै राम्रो साउन्ड हुन्छ त्यही कुरा नेगेटिभली भन्दाखेरि अफेन्सिभ फिल हुन्छ मान्छेलाई हैन ह्युमिलिएट चाहिँ नगर्ने भन्न खोजेको नमस्ते आउनुहोस् प्लिज गुड मर्निङ अगाडिनुहोस् वी जस्ट स्टार्टेड हल्का रिभिजन मात्रै गर्दैछु यो याद छ हजुरलाई सोनुजी कन्स्ट्रक्टिभ क्रिटिसिजम हजुर याद छ है And then we talked about some memory techniques to remember कहिलेकाहीँ हामीले बिर्सिन्छौँ अन द स्पट गइसकेपछि हामीले के भन्नुपर्ने कुराहरू हामीलाई याद हुँदैन अब यो मेमोरी टेक्निक्स त धेरै तरिकाको छ अब यो बोल्नको लागि मात्र हैन अब के कुराहरू हामीले रिकल गर्न सक्छौँ हैन वी टक्ड अबाउट लाइक अडिटरी भिजुअल एन्ड किनेस्थेटिक हैन अडिटरी भनेको चाहिँ कति कुराहरू हामीले सुनेको हामीले सम्झन सक्छौँ गीतहरूको माध्यमबाट हामीले कति शब्दहरू हामीले सम्झन सक्छौँ हैन सो एउटा सङ्ग्स भयो इक्जाम्पल स्पिच भयो कसैले बोलेको स्पिच कसैले भनेको वर्ड्स कसैले भनेको कोट्सबाट पनि हामीलाई कति कुराहरू याद दिलाइरहेको हुन्छ हैन अबाउट सम टपिक्स अनि अब नेमोनिक्स भनेको चाहिँ अब जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कतिजनाले चाहिँ अब कार्डमा लेखेर स्टिकी नोट्समा लेखेर टाँस्ने बानी हुन्छ सो द्याट इट रिमाइन्ड्स अस अबाउट समथिङ अनि अर्को भनेको अस्ति त हात एक्जाम्पल दिएँ मैले हैन हजुरलाई यो थाहा छ हातको एक्जाम्पल जनवरी फेब्रुअरी भन्दाखेरि सो नम्बर अफ डेज काउन्ट गर्ने तरिका यो पनि गर्नुभयो कि हजुरले है हजुर अनि भिजुअल भनेको त अब जुन अब भिजुअली हजुरले देख्नु भएको कुराबाट कति कुराहरू हामी सम्झन्छौँ देखेको कुराबाट प्रोग्रामहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब भनौँ न प्रेजेन्टेसन दिइरहेको छु मैले यो स्लाइड्सबाट पनि मैले कति कुराहरू आफूलाई रिमाइन्ड गराइरहेको हुन्छु ब्याकड्रप हुन्छ ब्यानर हुन्छ प्रोग्रामको हैन त्यहाँनिर पनि सपोर्टर्सको नाम हुन्छ कसैलाई थ्याङ्क यू भन्नुपर्ने कसैको नाम छुटेको छ भने हामीले ब्याकड्रप हेरेर सम्झेर उहाँहरूलाई थ्याङ्क यू भनिरहेको हुन्छौँ सो भिजुअली देखेको कुरा अगाडि कोही अडियन्स हुनुहुन्छ अगाडि कोही गेस्ट हुनुहुन्छ कहिलेकाहीँ हामीले उहाँलाई एड्रेस गर्न बिर्स्यौँ भने पछि सम्झ्यो भने हामीले उहाँलाई हेरेर सम्झिन सक्छौँ भिजुअली हैन किनेस्थेटिक भनेको चाहिँ अब बडी पार्ट्सहरू अलिकति यो फिजिकल एक्टिभिटिजबाट पनि कति कुराहरू हामीलाई रिमाइन्ड गराइरहेको हुन्छौँ हैन सो यो कुराहरू भयो अनि एलिमेन्ट्सको कुरा गऱ्यौँ सो अब मेजर एलिमेन्ट्स भनेको चाहिँ द मेन लिड इज द प्रेजेन्टर अर द स्पिकर हैन अब मेसेज सेज वाट ही अर सी कन्भेज द मेसेज हैन स्पिकरले के गर्छ मेसेज दिन्छ कसलाई दिन्छ कसलाई कन्भे गर्छ मेसेज रिसिभरलाई हैन अडियन्सलाई लिसनर्सलाई नमस्ते आउनुहोस् सो आज चाहिँ हाम्रो डे ब्याचको साथीहरू पनि आउनु भएको छ हैन आज चाहिँ हामी उहाँ हजुरहरूको चाहिँ लास्ट डे भएकोले पब्लिक स्पिकिङको लास्ट डे भएकोले हामी सबैजना चाहिँ मर्ज गर्दैछौँ सो डे ब्याचको पनि आउनुहुन्छ पेमाजी आउनु भएन आउँदै हुनुहुन्छ ए हस् सो speaker is the lead he or she gives the message to the receiver and which channel भनेको चाहिँ medium कस्तो कस्तो हुन सक्छ लेट्स रिवाइज अ लिटल कुन मिडियमबाट चाहिँ त्यो मेसेज चाहिँ रिसिभरसम्म पुर्याउन सकिन्छ ओरल ड्रामेटिकली एकदम त्यो कन्टेन्ट कसरी डेलिभर गर्ने हैन मिडियम धेरै तरिकाको हुन्छ हैन तर अब एज अ स्पिकर एज अ प्रेजेन्टर हामीले के को माध्यम भन्दा ओरल प्रेजेन्टेसन्सबाट भिजुअलबाट अडियो प्रेजेन्टेसन्सबाट हैन त्यस्तोबाट जस्तो स्टेज प्रेजेन्टेसन्सबाट त्यसरी चाहिँ हामीले कन्भे गर्न सक्छौँ नमस्ते बस्दै सो हिजो चाहिँ हामीले कुरा गरेको चाहिँ इन्टरभ्यू टेक्निक्सको कुरा गर्यौं है इन्टरभ्यू टेक्निक्स यो चाहिँ हिजोको रिभिजन हो आज नर्मली हजुरलाई प्र्याक्टिकल देखाउने प्लान थियो मेरो तर लस त आउनुहुन्न अब तुलसाङजीले इन्टरभ्यू चाहिँ लिनुपर्छ तर अरूकै लिने है
हजुरले अरू के लिनु होला लसता चाहिँ बिरामी छ अलिकति सो आज आउनुहुन्न मेसेज गर्नु त्यही त फोन गर्नुभएको थियो अघि बिहान नत्र उहाँसँग प्र्याक्टिस गराउने प्लान थियो ओके सो इन्टरभ्यू टेक्निक्सको हिजो हामीले अलिकति कुरा गऱ्यौँ है ओके म यो स्लाइड देखाउनुभन्दा पहिले तुलसाङजीले नै भन्नुहोस् इन्टरभ्यू टेक्निक्स हामीले हिजो के पोइन्ट्सको डिस्कस गऱ्यौँ वाट आर द इम्पोर्टेन्ट पोइन्ट्स द्याट वी सुड कन्सिडर पहिला रिसर्च गर्ने हजुर त्यो कम्पनीको बारेमा त्यस पछाडि अब त्यो कम्पनीमा गइसकेपछि गोल सेट गर्ने आफू प्रिपेयर हुने अनि बोल्नेदेखि सबै कुरा प्रिपेयर भएर जाने बडी ल्याङ्ग्वेजदेखि सबै कुरा एकदम हामीले अहिलेसम्म जति पनि यो टेक्निक्सहरूको कुरा गऱ्यौँ होइन यो सबै खालको प्रेजेन्टेसनमा अप्लाई हुन्छ कि इन्टरभ्यू भनेको पनि 1-to-1 इन्टरेक्सन त हो होइन कहिलेकाहीँ कस्तो हुन्छ भने इन्टरभ्यू भन्ने बित्तिकै कहिलेकाहीँ टेबल टक पनि डिस्कसन पनि हुन्छ द्याट यु आर इन अ ग्रुप अफ लाइक 4 or 5 people and you are the one to lead मोडरेटर हजुर हुन्छ 4-5 जना मान्छेहरू हुन्छ द्याट टाइम एज वेल इट्स द सेम टेक्निक द्याट यु अप्लाई अब यो इन्टरभ्यू टेक्निक्स राख्नुको कारण चाहिँ नट जस्ट फर द जब इन्टरभ्युज मेबी सम टाइम यु निड टु इन्टरभ्यू जुनियर स्टाफ जो चाहिँ आउँदै हुनुहुन्छ अथवा हजुर आफै जानुहुन्छ इन्टरभ्यूको लागि अथवा कुनै इभेन्टमा हजुरलाई ऱ्यान्डमली एउटा स्पिकरको रूपमा हजुरको एक्सपिरियन्स सेयर गर्नको लागि कसैले इन्टरभ्यू लिनुहुन्छ सो त्यतिखेर चाहिँ यो इन्टरभ्यू टेक्निक्सहरू काम लाग्छ है सो इन्टरभ्यू टेक्निक्सको कुरा गरौँ सो द फर्स्ट मोस्ट इम्पोर्टेन्ट इज द ब्याकग्राउन्ड रिसर्च है यो चाहिँ ब्याकग्राउन्ड रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कस्तो हुन्छ भने हामी तयारी बिना नै जान्छौँ कसैको बारेमा कसैको पोर्टफोलियोको बारेमा स्टडी नगरिकनै उहाँको इन्टरभ्यू लिन गइरहेको हुन्छौँ एज स्पिकर एज प्रेजेन्टर त्यसरी नै अब जब इन्टरभ्यूमा पनि यदि तपाईँ कतै जब अप्लाई गर्नको लागि जाँदै हुनुहुन्छ भने द फर्स्ट इम्पोर्टेन्ट थिङ इज टु डु अ लिटल बिट अफ ब्याकग्राउन्ड रिसर्च अबाउट द कम्पनी वे युआर अप्लाइङ अबाउट द लिडर्स आई मिन मेन बिहाइन्ड द्याट कम्पनी होइन जो मेन मान्छेहरू हुनुहुन्छ उहाँको बारेमा थोरै रिसर्च होइन भनौँ न नोबेल ब्याङ्कमा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ ब्याङ्किङ सेक्टरमा जाँदै हुनुहुन्छ भने अनिल केसरी साजीको बारेमा अलिकति अध्ययन गर्ने होइन सो हि इज द फर्स्ट सिइओ अफ नेपाल हि इज द सिइओ अफ नोबेल ब्याङ्क उहाँले के कामहरू गर्नुभएको छ उहाँको कन्ट्रिब्युसन के छ सो कुनै पनि कम्पनीमा जाँदै हुनुहुन्छ एउटा इन्टरभ्यूको लागि भने एटलिस्ट यु निड टु हेभ बेसिक नलेज अबाउट द वर्क कल्चर देयर द वर्क इन्भाइरोमेन्ट उहाँहरूको के छ नर्म्स भ्याल्युज के छ होइन ब्याकग्राउन्ड रिसर्च एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रोमा चाहिँ के लागेको हुन्छ भने वी जस्ट ऱ्यान्डमली स्टेप इन के हामीले तयारी नै गर्दैनौँ हामीले एउटा प्रिपरेसन नै गर्दैनौँ हामीलाई थाहा नै हुँदैन अब जे सोध्छ म त्यसकै आन्सर दिन्छु भनेर जानुभयो भने चाहिँ यु माइट फेल के सेलेक्ट नहुन पनि सक्छ नि त होइन कन्फिडेन्ट होला आफ्नो ठाउँमा छ बट अलिकति तयारी गरेर जानुभयो भने चाहिँ प्रिपेयर्ड देखिन्छ होइन पिपल विल अप्रिसिएट द्याट सो ब्याकग्राउन्ड रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अनि त्यसपछि सेकेन्ड पोइन्टमा आएर चाहिँ यु निड टु सेट योर अब्जेक्टिभ होइन वाट पर्पस मैले हिजो इक्जाम्पल त्यहाँ जस्तै सो यु माइट बी आस्क अ क्वेसन एज लाइक वेयर डु यु सी योर सेल्फ इन द नेक्स्ट 3 years or द नेक्स्ट 5 years होइन आफूले हजुरले कहाँ देख्नुहुन्छ हजुरको अब्जेक्टिभ के छ लाइफमा मोटिभ के छ कहाँ पुग्न चाहनुहुन्छ गोल के छ किन यो कम्पनीमा आउनुभयो त के एक्सपेक्ट गर्नुभएको छ यहाँ काम गरेर कतासम्म पुग्ने हजुरको प्लानिङ छ अथवा सपना छ होइन त्यस्तो क्वेसनहरू सोध्न सक्छ इन्टरभ्युजमा सो बी प्रिपेयर्ड द्याट वे सो सेटिङ यो गोल्स एन्ड अब्जेक्टिभ इज क्वाइट इम्पोर्टेन्ट है अब यो करियर पर्सपेक्टिभले मात्र नभएर ऱ्यान्डमली कतै जाँदाखेरि कसैले हजुरलाई केही क्रस क्वेसन सोध्यो भने 1-to-1 इन्टरेक्सन भयो भने होइन त्यतिखेर फेस टु फेस इन्टरभ्यू भयो भने काम लाग्छ थर्ड कुरा चाहिँ अब जब अप्लाई गर्न त जान्छौँ हामी होइन स्पेसली अब भनौँ न एकदम कमै हुनुहुन्छ यहाँ यङ होइन सायद सञ्जितजी नै होला सबभन्दा सानो त सबैजना आफ्नो सेक्टरमा अलरेडी हुनुहुन्छ होइन एजमा है मैले एजमा एन्ड प्लस अब एक्सपिरियन्स वाइज पनि सबभन्दा सानो सञ्जितजी नै जस्तो लाग्यो मलाई सो मेबी हजुरलाई काम लाग्न सक्छ यो कुराहरू चाहिँ होइन जस्तो अब रिज्युम है हामीले चाहिँ मैले चाहिँ के याद गरेको छ भने इन्टरभ्यू लिने क्रममा अनि अरूहरूसँग पनि सुन्दा हेर्दा अब हामीले क्वेसनहरू कस्तो हुन्छ भने नेपालको मार्केटमा चाहिँ स्पेसली हजुरको रिज्युममै बेस भएर उहाँले क्वेसन सोध्नुहुन्छ कि अनि एउटा चाहिँ के छ भन्दा नेपालमा चाहिँ रिज्युम चाहिँ बनावटी हुन्छ कि इट्स नट द फ्याक्ट के धेरैको रिज्युम बनावटी हुन्छ हेर्दाखेरि वाउ हुन्छ होइन तर रियलमा त्यो हुँदैन एक्चुअलमा त्यो हुँदैन रिज्युम त सकेसम्म रियल नै बनाउनुपर्छ ओरिजिनल नै मलाई चाहिँ त्यस्तो लाग्छ होइन तर मैले कतिको रिज्युमहरू रिभ्यू गर्दाखेरि जुन त्यो रिज्युममा हुन्छ फेस टु फेस इन्टरभ्यूमा मैले त्यो पाउँदिनँ कि त्यो स्किल्सको हुन्छ नि अलिकति एक्सप्लेनेसन चाहिँ मैले पाउँदिनँ सो त्यो चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा हो रिज्युम सकेसम्म फ्याक्ट आफूले गरेको अचिभमेन्ट किनभने रियल कुरा लेख्नुभयो भने यु आर कन्फिडेन्ट टु स्पिक अबाउट इट के कसैले त्यहाँबाट क्रस क्वेसन सोधे पनि मैले आजभन्दा भनौँ न 5-6 वर्ष अगाडि यसको ट्रेनिङ लिएको थिएँ अथवा मैले यो काम गरेको थिएँ मेरो अचिभमेन्ट यो हो आफैले गरेको त आफूलाई त कन्ठै हुन्छ नि त होइन बनावटी लेख्यो भने के हुन्छ यु फर्गेट द्याट के एन्ड त्यही बिचबाट सोधिदिरहेको हुन्छ मान्छेले इन्टरभ्युअरले त्यही बिचबाट
सोधिरहेको हुन्छ सो यु निड टु रिमेम्बर द्याट है सो रिज्युमलाई चाहिँ मजाले रिभ्यू गर्ने आफ्नो रिज्युम चाहिँ पहिला कन्फिडेन्ट हुने वाट आर योर एक्सपिरियन्सेस वाट आर योर अचिभमेन्ट्स इन लाइफ होइन कुन इयरमा हजुरले एसएलसी दिनुभएको कुन इयरमा +2 पास आउट गर्नुभएको कुन इयरमा ब्याचलर्स पास आउट गर्नुभएको कुन इयरमा मास्टर्स गर्नुभएको आफूलाई त अलिकति त आइडिया त हुनु पऱ्यो नि त्यही बिचबाट सोधिरहेको हुन्छ सो रिभ्युइङ यर रिज्युम इज अल्सो भेरी इम्पोर्टेन्ट नाउ द नेक्स्ट इम्पोर्टेन्ट स्टेप इज टु इन्ट्रोड्युस युवर सेल्फ इन अ कोर्टियस म्यानर त्यो भनेको चाहिँ पोलाइटनेसले सबैभन्दा एउटा फर्स्ट इम्प्रेसन भनेको हजुरको पोलाइटनेस हो होइन सो एकदम कोर्टियस भनेको हम्बल भएर पोलाइट तरिकामा एकदमै जेन्युनली हजुरको आफ्नो इन्ट्रोडक्सन दिने है मजाले इन्ट्रोडक्सन दिने तर बी पोलाइट कोर्टियस म्यानर एकदमै याद गर्नु त्यसपछि आएर वी टक्ड अबाउट बडी ल्याङ्ग्वेज द वे यु सिट द वे यु टक टु देम हजुरको बडी मुभमेन्टहरू इट म्याटर्स द जेस्चर कस्तो जेस्चर हजुरले प्रेजेन्ट गरिराख्नु भएको छ वेन युआर इन्टरभ्युइङ सम वान होइन हजुरले अरूको इन्टरभ्यू लिनुहुन्छ भने यो कुराहरू पनि याद गर्नुहोस् होइन इट म्याटर्स इट सोज यो डिसिप्लिन है डिसिप्लिन भन्ने कुरा जहाँ पनि चाहिने हुन्छ सो बडी ल्याङ्ग्वेज छ अस्ति मैले देखाएँ होइन बस्दाखेरि कुन पोस्चरमा बस्ने हात कस्तो गर्ने होइन पकेटमा नराख्ने अथवा खुट्टा नचलाउने फिजिट नगर्ने ह्यान्ड्स होइन यो फिङ्गर मुभमेन्टहरू चाहिँ धेरै नगर्ने सो हामीले वी टक्ड अबाउट दिस थिङ्स गुड मर्निङ आउनुहोस् गुड मर्निङ आउनुहोस् प्लिज बस्नुहोस् गुड मर्निङ बस्नुहोस् So, and then the next step is to look smart and act professionally. So the first appearance matters a lot, right? So मान्छेले जज गर्ने भनेको मैले भने नेपालको कन्टेक्स्टमा they judge you with your physical appearance first. That's why you need to look smart. इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने ड्रेसअप पनि त्यही अनुसारले हुन्छ होइन you need to look smart अनि अलिकति प्रोफेसनल एक्ट गर्ने बिकज यु निड टु लुक कन्फिडेन्ट कि त्यो कन्फिडेन्स लेभलले नै हजुरलाई पास गराउँछ सो यु निड टु एक्ट स्मार्टली है नेक्स्ट भनेको चाहिँ किपिङ यु आन्सर्स ब्रिफ एन्ड कन्साइज के हुन्छ भन्दाखेरि हामीलाई इन्टरभ्यूले केही क्वेसन सोध्यो भने वी ट्राई टु एक्सप्लेन लाइक हामीले व्याख्या नै गरेर हुन्छौँ कि एकदम अब भनौँ न लामो स्टोरी बनाएर भनिरहेको हुन्छौँ एन्ड पिपल डोन्ट ह्याभ टाइम है टाइम म्यानेजमेन्टमा पनि पर्छ यो कुराहरू दे डोन्ट ह्याभ टाइम टु लिसन टु योर स्टोरिज त्यहाँनिर एकदम सर्ट एन्ड क्लियर टु द पोइन्ट आन्सर भन्यो वाट एभर दे आर आस्किङ वाट्स यो अब्जेक्टिभ इन लाइफ भनेर सोध्यो भने एकदम 1 लाइन आन्सर दिने है सो त्यसपछि आएर चाहिँ लास्टमा चाहिँ थ्याङ्क यू नोट always be thankful for an opportunity that the company has provided select होस् या नहोस् at least you are there you have an experience of interviewing someone now so एउटा एक्सपिरियन्स एड अन भएको छ हजुरको प्रोफाइलमा होइन सो त्यो केही त हजुरले लर्निङ त्यहाँबाट पाउनुहुन्छ एउटा आइडिया हुन्छ इन्टरभ्यू कस्तो हुँदो रहेछ सेसन फर्स्ट इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने कस्तो हुन्छ भन्ने कुरा है डु यु हेभ एनी एक्सपिरियन्सेस इन्टरभ्युइङ समवन एनी वान जब इन्टरभ्युज अर एनी इन्टरभ्युज तुलसाङजीको हजुरको पनि छ है सेयर गर्नुहुन्छ कस्तो इन्टरभ्यूमा हजुरले फेस गर्नुभएको थियो वाज इट फर जब शर्मिलाजी जबकै लागि अनि याद छ हजुरलाई अलिक के क्वेसनहरू सोध्नु भएको थियो इन्टरभ्युअरले मोस्टली चाहिँ अब अर्गनाइजेसन र तपाईँको कुराहरू चाहिँ अलाइन हुन्छ हुँदैन नि यु हेभ डन त्यो ब्याकग्राउन्ड रिसर्च गर्नुभएको छैन भने चाहिँ एकदमै धेरै अर्गनाइजेसनको कुराहरू चाहिँ एकदम सोध्नुहुन्छ हजुर एक्ज्याक्टली होइन दे वान्ट टु नो कि किन यहाँ अप्लाई गर्नुभएको होइन सो डु यु नो समथिङ अबाउट आवर अस सो वर्क एथिक्स वर्क भ्याल्युज त्यो कल्चर त्यो इन्भाइरोमेन्टको कुराहरू चाहिँ एकदमै आउँछ द्याट्स वाइ ब्याकग्राउन्ड रिसर्च त मस्ट नै हुन्छ अनि तपाईँले लेख्नु भएको रेज्युमेको कुरा चाहिँ इज इट लाइक तपाईँले जे लेख्नु भएको छ त्यो हो कि एक्ज्याक्टली यहाँ चाहिँ कस्तो भने सिभी पनि अरूले बनाइदिन्छ कि वी डोन्ट मेक इट आवर सेल्स त्यहाँनिर हामी ल्याक गर्छौँ कि अनि हामीलाई याद हुँदैन अनि वी मेक मिस्टेक्स तुलसाङजीको एक्सपिरियन्स मेरो पनि विदेश जाँदाखेरि म गाउँमा जाँदाखेरि होटलमा दिएको मैले इन्टरभ्यू त्यही फङ्सन जाँदाखेरि हजुर 300-400 जना सिलेक्ट भएको थियो त्यसमा सोधेको मलाई टेलमी पहिला चाहिँ स्कुलमा टेलमी एभालुएट सेन्ट त्यसपछि ब्याकग्राउन्ड मेरो कम्पनीको बारेमा नाम सुन्नु त्यो कुराहरू गर्छ अनि त्यस पछाडि प्रिभियस जबमा किन छोड्यो अनि प्रिभियस जबमा त्यस्तो एक्सिडेन्ट त्यस्तो के मेजर इस्यु के प्रब्लम भएको अनि आफूले फेस गरेको के छ त्यो कुराहरू हुन्छ अब अनि अहिले मेरो कम्पनी किन काम गर्न लागेको के गोल छ किन भन्ने हजुर त्यो एउटा एकदमै कमन क्वेसन हो लाइक कुनै कम्पनी छोडेर अर्को कम्पनीमा अप्लाई गर्दै हुनुहुन्छ भने वाइ डिड यु लिभ द्याट कम्पनी होइन त्यो रिजन के हो दे वान्ट टु नो कि केही कारणले गर्दा छोड्नु भएको कि अथवा हजुरमा नै केही फ्लस छ कि भने दे ट्राई टु फाइन्ड इट आउट सो त्यो पनि एउटा कमन क्वेसन हो इन्टरभ्युजमा जाँदाखेरि है दे आस्क यु वाइ अनि कति वर्ष काम गर्नुभयो एक्सपिरियन्स होइन अनि के कुराहरू सिक्नुभयो लर्निङ पर्सपेक्टिभले के
तपाईँले पाउनुभयो भन्ने कुराहरू एकदमै कमन छ सोध्ने अनि स्पेसली कुनै अर्गनाइजेसनमा जानुहोस् त्यो अर्गनाइजेसनको बारेमा त एकदमै धेरै सोधिरहेको हुन्छ व्हाट डु यु नो अबाउट आवर कम्पनी भनेर चाहिँ एकदमै सोधिरहेको हुन्छ यसरी चाहिँ प्रिपेयर्ड भएर जानुहोस् अलिकति है सो ओके यो हिजो हामीले गरेको टपिक्स हो अब अर्को भनेको चाहिँ वी टक्ड अबाउट टिप्स एन्ड फर्मेटिङ्स होइन त्यो स्टेप्सको कुराहरू गऱ्यो यो चाहिँ म सेयर गर्छु है शर्मिलाजी सो यो चाहिँ म सेयर गर्छु हजुरलाई पनि सोनुजीलाई पनि म सेयर गर्छु यो चाहिँ है अब आज यसमा टाइम वेस्ट नगरौँ सो आज चाहिँ हाम्रो मर्निङ क्लास र डे क्लासको सबैजना यहाँ ग्यादर हुनुभएको छ सो अब चाहिँ म यो अब प्र्याक्टिकल क्लासलाई चाहिँ स्टार्ट गर्न चाहन्छु है सबैजनालाई चाहिँ स्वागत छ वार्म वेलकम एभ्री वान अल माई स्टुडेन्ट्स फ्रम डे क्लास एन्ड मर्निङ क्लास है डे क्लासमा चाहिँ हाम्रो 4 जना हुनुहुन्छ म्यामहरू हुनुहुन्छ 4 जना त्यसपछि हाम्रो मर्निङ क्लासमा चाहिँ 6 जना हुनुहुन्छ आज लसता चाहिँ आउनु भएको छैन उहाँ चाहिँ अलिक सन्चो छैन सो एकजना एब्सेन्ट हुनुहुन्छ सो वी हेभ आई थिङ्क 9 जना हुनुहुन्छ सो हामी आज अलिकति प्र्याक्टिकल गर्छौँ सो मैले डे क्लासको मेरो स्टुडेन्ट्सलाई बोलाउनुको कारण चाहिँ जस्तो मर्निङमा हजुरले अब 7 डेज भनौँ न हजुरको त 7 डेज भयो होइन सो 7 डेजसम्मको हजुरको अब अलिकति एक्सपिरियन्स है भन्नाले अब के कतिको कन्फिडेन्स बिल्डअप भएको छ अथवा लर्निङ पर्सपेक्टिभले होइन अब स्ट्रक्चर फर्मेटिङहरूको कुराहरू नि आउँछ यहाँनिर सो अब चाहिँ म प्र्याक्टिकली नै स्टार्ट गर्न चाहन्छु सबैभन्दा फर्स्टमा चाहिँ इन्ट्रोडक्सनबाटै स्टार्ट गरौँ है मर्निङ ब्याचको स्टुडेन्ट्सबाट अनि डे ब्याचकोले पनि इन्ट्रोड्युस गर्नुहुन्छ सो अब मेबी हामी सबैजनाको बारेमा थाहा छैन सो टेल समथिङ अबाउट युर सेल्फ टु न्यू फ्रेन्ड्स हुन्छ सो वी विल स्टार्ट विथ सर्ट इन्ट्रोडक्सन अब चाहिँ अलिकति प्रिपेयर प्लान वेमा नै आउनुहोस् है किनभने यु नो इट नाउ सो वाट्स द फर्मेटिङ वाट्स द स्ट्रक्चर हाउ इट सुड बी है ओपनिङ अनि त्यसपछि बडी त्यसपछि क्लोजिङको कुरा आउँछ अब इन्ट्रोडक्सनमा पनि यो सबै एनी कन्टेन्ट होस् त्यसमा चाहिँ लागु हुन्छ सो विल स्टार्ट विथ यो इन्ट्रोडक्सन सो फर्स्टमा यहीँबाट सिरियली जाम हुन्छ शर्मिलाजीबाट स्टार्ट गरौँ ओके अनि अलिकति प्रेजेन्टेबल वेमा मेक यो भोइस लाउड पिच याद गर्नुहोस् पज सबैजनाले है एकदम मजाले हमिङ वर्डहरू इग्नोर गर्नुहोस् है Good morning and namaste and a warm welcome to everyone. I'm Sarmila Sangtam Tamang and I'm from Mokwanpur district and currently I'm working at G Foundation as a program officer and I joined TDM to build confidence on my speaking and writing also, so I'll be joining the content writing class also and it's very nice to see you all. Thank you very much. पज है शर्मिलाजी पज तोसँग जानुहोस् यसरी जाउँ हुन्छ त्यसपछि म यता जान्छु पहिला पज है लाउड भोइस पज गुड मर्निङ एभ्री वान माई नेम इज तुलसाङ लामा आई एम फ्रम सिन्धुली अहिले चाहिँ म बौद्धमा बस्छु र वर्किङ एज अ एडभाइजर इन सानीमा लाइफ इन्सुरेन्स 1 विकको क्लासमा इट वाज भेरी नाइस एन्ड मलाई धेरै खुसी लाग्यो नयाँ नयाँ फ्रेन्ड्सहरू नयाँ नयाँ त्यो भिजनहरू नयाँ नयाँ सेक्टरको साथीहरूसँग भेट्न पायो सेयर गर्न पाएँ एकदम खुसी लाग्यो स्पेसली थ्याङ्क यू सो मच म्याम तपाईँले यति राम्रो क्लास दिनुभयो उहाँ जस्तो टिचरसँग उहाँ जस्तो अब प्रोफेसनलसँग सिक्न पाएँ र धेरै कुराहरू कति कुराहरू चाहिँ हामीले गरिरहेको हुँदो रहेछ तर त्यो कुराहरूलाई क्रमशः भन्न नजान्ने र अलिकति नर्भसनेस हुने कति कुरा चाहिँ के हुन्छ भने अब मार्क्सको अगाडि भन्दाखेरि त्यो कुराहरू अब म भन्छु भन्दा नि त्यति गयो हुन्छ कि तर भन्न सक्दैन कि त्यो कुराहरू चाहिँ अब कसरी भन्नुपर्ने रहेछ मेरो त अब डेली लाइफमै भइरहेको चिज हो हिजो पनि 6-7वटा मिटिङ थियो कहिले कता त्यो अब ब्याङ्किङको सबै मिटिङ गर्दाखेरि व्यस्त नै थियो तर यहाँ आउँदा चाहिँ म चाहिँ एक्स्ट्रा इन्फर्मेसन पाउनको लागि पब्लिक स्पिकिङ चाहिँ के रहेछ भन्ने जान्नको लागि हामीले जो चाहिँ जहाँ पनि युज हुँदैछ घरमा इभन फ्यामिलीसँग बोल्दाखेरि पनि फ्यामिलीसँग काम गर्दा पनि सबै ठाउँमा हामीले एकदम क्लियर एन्ड कट राम्रोसँग बोल्यो भने मान्छेले बुझ्छ पनि बुझ्छ तपाईँको सबैको ध्यान पनि जो म बोल्छ नि त्यो मान्छेसँगै जान्छ जस्तै मैले राम्रोसँग बोल्न जानेन भने इभन तपाईँहरूलाई निन्दर लाग्छ तपाईँहरूको मेन्टालिटी कहाँ पुग्छ माइन्ड कहाँ पुग्छ त्यस्तो हुन्छ नि त जो मान्छे राम्रो बोल्छ त्यो लिडरसिप हुनसक्छ त्यो मान्छे कुरा सबैले सुन्ने गर्छ त्यसैले यो यहाँ मात्र होइन हामीले एभ्रिवेयर युज गर्न सक्छ थ्याङ्क यू सो मच म्याम एगेन अब
हुन त यो 1 विक गएर जस्तो लाग्छ मलाई अहिले आउँदाखेरि एकदम होइन म त रेगुलर पनि आएँ फेरि म त अप्सन पनि भएन अझै सिक्ने चाहना चाहिँ थियो तर टाइम छैन त्यति होइन के भने उमेर जाँदै उमेर गएपछि चाहिँ टाइम हुँदैन रहेछ अब यो कता कता त्यस्तो हुँदो रहेछ एन्ड थ्याङ्क यू सो मच तपाईँहरूलाई भेटेर खुसी लाग्यो है अब यसरी भेट्न पाऊँ फेरि होइन मेरो भिजिटिङ कार्ड जसो लिनु भएको छैन लिनु होला कल गर्नुहोस् कसैको बिमा गर्नु परेको छ भने प्लिज बिमाको लागि सम्झिनु मेरो मात्र होइन तपाईँहरू जहाँ गर्दा नै हुन्छ बिमा तर बिमा चाहिँ गर्नुहोस् बिमाको बारेमा स्टडी गरेर बिमा गर्नुहोस् है नमस्कार सबैजनालाई ओके एकदम राम्रो भन्नुभयो एकदम राम्रोसँग प्रेजेन्ट गर्नुभयो द्याट साउन्डेड नेचुरल होइन सो त्यहाँनिर हामीले हुकको कुरा गरेको थियौँ त्यो पनि आयो बडी ट्रान्जिसनको कुरा पनि आयो एन्डिङ कन्क्लुजन त झन् यस्तो राम्रो कि कल टु एक्सन पनि ल्याइदिनु भयो सो हि इज द एडभाइजर इन एन इन्सुरेन्स कम्पनी द्याट्स वाइ हि वाज लाइक अवेरिङ एभ्री वान टु हेभ एन इन्सुरेन्स सो बिमा गर्नु है भनेर मजाले भन्नुभयो होइन भिजिटिङ कार्ड पाउनु भएको छैन भने लिनुहोस् द्याट इज कल द कल टु एक्सन सो रियल लाइफमा पनि अप्लाई हुन्छ यो कुराहरू होइन सो एकदम राम्रो इक्जाम्पल दिनुभयो थ्याङ्क यू टु Pace, pause especially. Okay. Hello, good morning all of you. First of all, I'd like to introduce myself. This is me, Sonu Khadayat. I have recently completed my master's degree majoring in botany. I belong to far western part of Nepal and currently I'm staying here at Bhaktapur in a place called Gattagar. And my future plan is I want to apply abroad for my further studies. So I believe that speaking confidently is the topmost prioritizing factor in day-to-day world. राम्रो बोल्न सक्नु चाहिँ सबैभन्दा भनौँ न मान्छेलाई अट्र्याक्ट गर्ने चाहिँ मेजर फ्याक्टर हो जस्तो चाहिँ मलाई सधैँ नै लाग्थ्यो सिन्स माई चाइल्डहुड सो आई एम हियर इन दिस इन्स्टिट्युट कल TDM. यो 1 week सेसनमा भनौँ न आई गट अपर्च्युनिटी टु गेट इन्ट्रोड्युस विथ सो मेनी न्यू फेसेस होइन इन्क्लुडिङ आवर मेन्टर मिसेस सोफिया महर्जन कार्की म्याम. अब यहाँ 1 हप्ताको जर्नीमा होइन आई डेफिनेटली लर्न न्यू थिङ्स होइन मेरो भनौँ न नलेजमा न्यू फ्याक्टर्स एन्ड न्यू के भनौँ आफूलाई भनौँ न कन्फिडेन्ट बनाउने चाहिँ केही न केही फ्याक्टर्सहरू डेफिनेटली एड भएको छ. यो टिप्सहरू अब फर्दर मेरो जर्नीमा भनौँ न वेयर एभर आई विल गो आई विल बी युजिङ द टिप्स द्याट आई गेन फ्रम this institution. So at the end, once again, I'm highly grateful to our mentor, ma'am, as well as this institution. Thank you. Have a good day. Keep smiling and keep signing. Thank you. Okay. Thank you, Sonuji. So you have a power in you and that's your smile है मैले अस्ति पनि भनेको थिएँ त्यो एक्सप्रेसन हजुर एकदम एक्सप्रेसिभ हुनुहुन्छ बोल्ने बेलामा बट देन पेस चाहिँ त्यो स्पिड एकदमै फास्ट भइरहेको छ स्टिल अहिले पनि पजै छैन एटलिस्ट टेक अ ब्रेक पज राख्नु भन्नुको मतलब चाहिँ गिभिङ युर सेल्फ टाइम टु ब्रिथ के त्यो भनेको त्यो नर्भसनेस एकदमै कम हुँदै जान्छ. पजमा प्र्याक्टिस गर्नुहोस् होइन लुक एट द मिरर स्टे इन फ्रन्ट अफ यर फ्यामिली मेम्बर्स स्ट्यान्ड इन फ्रन्ट अफ देम एन्ड जस्ट ट्राई प्र्याक्टिसिङ है. प्र्याक्टिस त एकदम मस्ट नै छ. अस्ति भन्दा त धेरै लास्ट स्पिच हजुर हिजो होइन हिजो एब्सेन्ट हुनुभयो त्योभन्दा अगाडिको स्पिच त्यो त यस्तो राम्रो थियो इट वाज लाइक सो कन्फिडेन्ट होइन त्यसमा चाहिँ पेस पनि थियो कि मजाले हजुरले त्यो कस्तो मजाले हजुर प्र्याक्टिस गर्नुहोस् लाइक त्यो डे टु डे कन्भर्सेसनमा पनि विथ यर फ्रेन्ड्स विथ यर फ्यामिली मेम्बर्स होइन सकेसम्म चाहिँ अलिकति यो प्र्याक्टिस गर्ने कि यो इम्प्लिमेन्ट गर्ने बिस्तारै बोल्ने पज राखी बोल्ने पब्लिक स्पिकिङ गर्दा मात्र होइन कि प्रेजेन्टेसनको लागि मात्र होइन तर रियल लाइफ प्र्याक्टिसमा पनि अप्लाई गर्नुहोस् कि यो चाहिँ त्यो भयो भने बिस्तारै इम्प्रुभ हुँदै जान्छ यो आउँछ बिकज आई युज टु टक इभन वे टु फास्टर पहिला सुरुमा भनौँ न पहिला एकदम सुरुमा मैले एङ्करिङहरू गर्दाखेरि चाहिँ एकदमै फास्ट बोल्थेँ पछि बिस्तारै कन्ट्रोल हुँदै गयो एन्ड आई नो वे टु पज नाउ अब त मलाई कन्टे जस्तो भइसक्यो कि जस्तो कमा फुल स्टप सेमी कलम त्यो पङ्क्चुएसनमाको जहाँ युटिलाइज हुन्छ वेन एभर वी आर राइटिङ समथिङ द्याट्स द सेम थिङ वी अप्लाई वेन वी आर स्पिकिङ एज वेल त्यो प्र्याक्टिस गर्दै जानुहोस् बिस्तारै कन्ट्रोल हुँदै जान्छ. सत्यनजी आज इन्ट्रोडक्सन मात्र दिने. Good morning, everyone. I'm Churin Sirpa from Chawal. I'm here to do digital marketing, but this
extra bonus course of content. What is this, man? Public speaking was included in the same course. So I started. I thought, why not to do it if it is in a bonus course? So I started the classes. Currently, I'm doing a small business. I have a small liquor store, which is located in Sawel. Before that, I was in a travel agency business, which badly failed in 2020 due to coronavirus use. So currently, I'm doing a liquor store, liquor business. Thank you so much. थ्याङ्क यू छप्तेनजी सो उहाँ चाहिँ हाम्रो डिजिटल मार्केटिङको लागि आउनु भएको स्टुडेन्ट हो सो पब्लिक स्पिकिङ मोर एज अ बोनस कोर्स बट देन थ्याङ्क यू फर अटेन्डिङ द क्लासेस एन्ड बिङ हियर छप्तेनजी सञ्जित Hello everyone, my name is Vin Mandal and I am from Janapur. I am a student of management. I am here for digital marketing, but public speaking course is one of the bonus course for me. So thank you. That's it? Yeah. थ्याङ्क यू सञ्जित हस् सञ्जित चाहिँ एकचोटि आउनुहोस् न म हजुरलाई प्र्याक्टिस गराउँछु एउटा कुरा सो फर्स्ट लाइन है इन्ट्रोड्युस युर सेल्फ वान मोर टाइम उहाँहरूलाई Hello, my name is Vin Mandal and I am फेरि है त माई नेम इज सञ्जित मण्डल हजुरले के भन्नुहुन्छ माई नेम इज सञ्जित मण्डल भन्नुहुन्छ Hello, my name is Vin Mandal and I am from सञ्जित you have such a beautiful name express it with confidence है Hello. नाम फर्स्ट थिङ Hello, my name is Sanjit Mandal. नाइस I am from Janapur. भेरी गुड फेरि वान मोर टाइम कम अन Hello, my name is Sanjit Mandal. सञ्जित राम्रो साउन्ड हुनु पऱ्यो कि यो Hello, सच नाइस my name is Sanjit Mandal and I am from Janapur. अब बल्ल बुझ्नुभयो कि सबैले है ओके सो अस्ति हामीले त्यो भिडियो बनाएको थियो नि त्यहाँनिर आई नोटिस कि हजुरले नाम हजुरको सञ्जित भन्ने नाम नै क्लियर भएको थिएन याद गर्नुहोस् है हाम्रो भिडियो हेर्नुहोस् अब कस्तो राम्रो भयो सो बी एक्सप्रेसिभ एभ्री वर्ड काउन्ट्स है जो त्यो हिजो मैले त्यो लामो लामो जस्तो हुन्छ नि अब जस्तो एक्सपिरियन्स भन्नु र एक्सपिरियन्स भन्नुमा धेरै फरक हुन्छ एभ्री वर्ड प्रोनाउन्सिएसन इट हेज टु बी क्लियर एभ्री वर्ड है अस्ति न जुन जी फाउन्डेसनमा बिट भन्ने हामीले बुझाएको थिएनौँ कि पछि त्यो बिट भन्ने बल्ल थाहा भयो एक्सप्लेन गरिसकेपछि होइन सो इम्पोर्टेन्ट त्यसलाई चाहिँ किवर्डहरू भनिन्छ होइन पब्लिक स्पिकिङमा पनि आउँछ यो कुराहरू स्ट्रेस अर एम्फसाइज अन द वर्ड द्याट इज इम्पोर्टेन्ट एभ्री वर्ड काउन्ट्स इन स्पिकिङ है बोल्ने बेलामा चाहिँ हरेक शब्द कि झन् आफ्नो नाम त झन् प्राउडली भन्नु पऱ्यो नि सञ्जित कति राम्रो नाम छ नि त है ओके नेक्स्ट हामी अब डे ब्याचमा जाउँ चिरीजी Namaste. Good morning, everyone. First of all, I would like to thank you. I would like to say thank you to Sophia ma'am that I got a chance to introduce myself in front of all of you here. My name is Tsiring Sherpa. I'm from Solukhumbu, but currently living in Baudha. I was born on 1986 in Solukhumbu, where I spent 16 years of my childhood. About my education, I have completed bachelor degree. When I'm talking about my strength, I have a good tolerance power, and I'm self-dedicated and motivated person. I'm a hardworking girl too. And my weaknesses are just I'm a little bit emotional, and I trust people in very short time. About abroad, I have spent 3 years in Australia. Then I'm a married woman and I have 2 kids. One is a boy and one is a girl. So as a married woman, I have to give time to family and my kids. But I'm very keen to upgrade myself by learning new things whenever I get the time. I'm very eager to learn this public speaking since a long time back. And when I was just going through Facebook, I came to know about this Trilogy Digital Media on Facebook, and I contact here, and I came here. I met Sophia ma'am, and this is my 4th day here
Till now, I have learned so many things about public speaking, how to present, how to prepare, where we can speak, and what kind of programs where we can speak, like informational, motivational, entertaining, etc. At the last, I want to say that always positive attitude lead to positive outcomes. So be positive, think positive, and do positive, because positivity always wins. Thank you so much. Have a nice day. Thank you so much. अनि यो चाहिँ प्लान, यो चाहिँ प्रिपेयर्ड इन्ट्रोडक्सन थियो. सो मजाले उहाँले दिनुभयो. सो कम्पेयरिङ फ्रम यस्टरडे स्पिच इन द क्लास एन्ड टुडे स्पिच, वे टु गुड. एकदम राम्रो है, एकदम मजाले थरोली दिनुभयो. उहाँ एकदमै फास्ट स्पिकर हुनुहुन्छ. सो सी स्पिक्स क्वाइट फास्ट. अनि हिजो त्यही कुराको प्र्याक्टिस भइरहेको थियो क्लासमा. आज त एकदमै प्रिपेयर्ड, हिजोको कति पनि छैन. सो आज एकदमै राम्रो. सो बिग ह्यान्ड्स फर शिरिङजी. ओके, पेमाजी. Hello everyone, good morning, namaste. First of all, thank you so much for giving me opportunity to introduce myself. My name is Pema Sherpa. I am from Bauda, Kathmandu. I am 35 years old. I have 2 children and one son and daughter, one. I did my schooling from Songkhla and bachelor's in Dharan, from Dharan. My hobbies are listening music and singing, and also like to help the needy people. And thank you. एकचोटि म हजुरलाई यहाँ राख्छु ल. हजुर. ओके, अब नेपालीमा आफ्नो इन्ट्रोडक्सन दिनुहोस् है. नेपालीमा मेबी हिजो हजुरले भन्नुभएको थियो नि आफ्नो ठाउँको गाउँठाउँको बारेमा, सोलुखुम्बुको बारेमा भन्नुभएको थियो. हजुर. त्यो हिजोको एकचोटि फेरि भन्नुहोस् न. हुन्छ. नमस्ते सबैजनामा. मेरो नाम चाहिँ पेमा शेर्पा. मेरो जन्मस्थान चाहिँ पुर्खौली घर चाहिँ दोलखा, अनि जन्मस्थान चाहिँ भारत सिक्किममा हो, र मेरो चाइल्डहुड बितेको चाहिँ सङ्खुवासभा जिल्ला. अनि मेरो बाल्यावस्था बितेको चाहिँ सबै सङ्खुवासभामा नै हो, अनि पढाइ पनि सङ्खुवासभामै हो. हजुर. जिल्लाको बारे भन्ने. सङ्खुवासभा जिल्ला चाहिँ यस्तो जिल्ला हो कि त्यहाँ सम्पूर्ण सबै कुरामा भरिपूर्ण जिल्ला भनेर मान्छु म सङ्खुवासभा जिल्लालाई चाहिँ. त्यहाँको पर्यटकीय गन्तव्य स्थलदेखि लिएर त्यहाँको व्यापार बिजनेसदेखि लिएर सबैमा सम्पूर्ण नै छ. त्यहाँको व्यापार बिजनेसदेखि लिएर यातायातको सुविधादेखि लिएर शिक्षा सबै नै राम्रै छ त्यहाँ त्यस जिल्लालाई. म नेपालकै एउटा पूर्ण जिल्ला भनेर चाहिँ मान्छु म सङ्खुवासभा जिल्लालाई. र त्यही क्रममा यात्राकै क्रममा जाँदै अहिले काठमाडौँसम्मको यात्रामा चाहिँ अहिले म काठमाडौँमा चाहिँ मेरो लाइफलाई चाहिँ अगाडि बढाइरहेको छु. त्यही हो. थ्याङ्क यू. उहाँको चाहिँ कस्तो हुन्छ भन्दा मैले यो क्लासमा पनि भनिरहेको छु होइन, द ल्याङ्ग्वेज हेज टु बी सिम्पल है. आफूलाई जेमा कन्फिडेन्स छ त्यो मजाले प्रेजेन्ट गर्ने है. हार्ड एन्ड फास्ट रुल छैन कि यु हेभ टु टक 100% इङ्ग्लिस और यु हेभ टु से 100% नेपाली. आफूलाई जेमा कम्फर्टेबल फिल हुन्छ. द मेन पोइन्ट इज द अडियन्स हेज टु अन्डरस्ट्यान्ड वाट युआर एक्सप्रेसिङ होइन. सो उहाँको मैले भन्नु खोजेको चाहिँ इङ्ग्लिस पनि मजाले गर्नुभयो, अलिकति नर्भसनेस त्यहाँ देखियो होइन, तर नेपाली बोल्दाखेरि चाहिँ सी वाज कन्फिडेन्ट कि मैले के भनिरहेको छु भन्ने कुरा. सो ल्याङ्ग्वेज हेज टु बी सिम्पल है. मन्जुजी. हमिङ वर्डहरू चाहिँ अलिकति प्र्याक्टिस गर्नुहोस् है सबैजनाले.
यो चाहिँ अब हाम्रो कस्तो भने ह्युमन स्पिचको एउटा एकदमै यो फिलिङ वर्ड जस्तो भइसक्यो कि हमिङ वर्डहरू आइहाल्छ हामीले नचाहँदै पनि आइहाल्छ तर अलिकति अभोइड गर्ने Hello everyone. I myself Manju Agarwal from Birtamod. I really feel privileged to share this morning with you all, and I'm really thankful to Sophie ma'am that I got opportunity to share myself in front of you all, and I got this opportunity. In school days we used to do, but nowadays we are. I won't say I'm housewife, but I'll say I'm housemaker. I'm a mother of one kid and a good housewife, good housemaker, sorry, and a good daughter-in-law. I manage my home. I am well managed, and I think my strength is dedicating to something what I do, and I'm really hardworking. Yesterday also I knew that today morning I have to come here early in the morning, so I managed yesterday only myself, and my kid need to go to school, and my aim is actually in our Marwadis family. We don't allow normally going in a work or doing job. Nowadays there is no strict, but mentally we are prepared. Oh, we will have to stay at home. Once my friend, one of my college friend, he met me and said, what you do? Ke garsha timi? So I thought, what I do? I really thought, what I do? Hey, तिमी मारवाडीहरु भात पकाइरै बसे घरमा. Then I thought, yeah, you कति राम्रो स्टुडेन्टहरु थियो तिमीहरु. Then once I thought कि I need to do something. So I started a small business, and my aim is to make this business big. And every woman I say, when I started, my inner strength grew up. And when you earn something, though your husband is providing or your family members are providing you everything, but when you earn yourself, you really feel more stronger. So I suggest everyone, and even the Marwadis family, do something. Yes, though you earn a little or more, but if you are doing something, you feel really stronger and strength from the inside. So my aim is to build a new business, start a new business. Though I have started, I am earning and I am doing something. So something strike in someone's mind. My friend did that, and I am telling you all. I know you all work. Yes, you do something, but further, especially for Marwadis family, they don't go for work. And though they do, some women do business from home, but do something. That's all. And thank you all for taking your precious time and listening to me. Thank you, ma'am, for giving me opportunity. Thank you all. So that was very nice and motivating speech from Manjuji. Yes, of course, very inspiring. Feedback पनि आइराछ यहाँबाट. So कस्तो मजाले प्रेजेन्ट गर्नुभयो. So त्यो चाहिँ natural हो के. That was impromptu presentation. So whatever came to her mind, she spoke out. हैन. So त्यो भनेको चाहिँ impromptu presentation नै थियो, but एकदम राम्रोसँग प्रेजेन्ट गर्नुभयो. Thank you, Manjuji. Thank you. We move on to Vinita ji. One of our sweetest students. Hello, good morning everyone. First of all, I'd like to thank you, Sophie ma'am, for giving opportunity to me to introduce from everyone. Hello, my name is Vinita Agarwal and I am from Birtamod Jhapa, Nepal. Firstly, about my qualification. I have completed my graduation from Birtamod Jhapa, Nepal, Katkai Adasya Avasya campus. My family, come up to my family, apart from my parents,
I am the youngest daughter in my family, and the occupation, according to the occupation, my mother is a housewife and my father is a businessman, and I look after his business, and hence my hobbies are cooking, listening to the songs, and dancing, and some of you already know me, and some of them are for most of them are new faces, and I came here to learn public speaking, and I have been loving meeting you all and learn together. And at last but not the least, I would like to thank you for giving us such your time and such your time and listening to me. Thank you. Thank you so much. And yeah, definitely it takes courage to come up front and speak. हैन कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि दुईजना मान्छे हुँदा पनि हामी नर्भस हुन्छौँ, and it's okay to be nervous, but you did a wonderful job. So आज त त्यति धेरै नर्भस हुनु भएन है, मजाले भन्नुभयो. So that's what it counts है. So एकदमै राम्रो, सबैजनाले आफ्नो त भन्नुभयो. अब अलिकति हिजो अस्तिको प्र्याक्टिसमा जाउँ है. So we'll do more of practice today. I want Sharmila ji to talk about G Foundation one more time. है, please. G Foundation को बारेमा and सोनु जी को अस्ति को speech one more time है अस्ति recent को अस्ति last not yesterday but day before yesterday आज concentration वाला है त्यो actually फेरि okay Sharmila ji just tell us something about G Foundation है what is the main ethics of G Foundation अलिकति introduction about G Foundation हुन्छ कि सोनु जी बाट सुरु गरौँ हुन्छ ओके सोनु जीबाट सुरु गरौँ त्यसपछि हजुर अलिकति टाइम हुन्छ हिजो अस्ति आउनु भएको थिएन बिरामी पनि हुनुहुन्छ सो सोनु जीबाट स्टार्ट गरौँ अब चाहिँ एकदम रियल प्र्याक्टिस जस्तो गर्नुहोस् है हुन्छ त्यो गरेर गर्नुहोस् है एन्ड पज एकदम कन्ट्रोल है हजुरको पिच राम्रो छ एक्सप्रेसन राम्रो छ पजमा चाहिँ रियल प्र्याक्टिस है नेपाली और इंग्लिश मैम कम्फर्टेबल जेमा हुन्छ और मिक्स गर्नु हैन दैट विल बी फाइन ओके Hello everyone, wishing you a warm good morning. Respected Sophia ma'am, including all the colleagues as well as the staff members of TDM. This is me, Sonu Khadayat. I am in front of you all to deliver a short speech on the topic concentration of vital attainment of life. Everyone in this world has a great aspirations towards a specific achievement, but without knowing the appropriate techniques to hit our target, we can never reach our goal. So, as हामी सबैसँग हैन आफ्नो आफ्नो एउटा भनौँ न फ्याक्टर्सहरू हुन्छ जसलाई चाहिँ हामीले प्रायोरिटी दिइराखेको हुन्छौँ कि यो मेट गर्दा चाहिँ म आफ्नो टार्गेटमा पुग्छु भनेर हैन त्यसै गरी अकर्डिङ टु मी आई फिल दैट concentration is the prominent as well as the leading factors which is responsible in present day society to reach our goals. अब कन्सन्ट्रेसन भनेपछि नेपालीमा हामी सिम्पली एकाग्रता भनेर बुझ्ने गर्छौँ हैन अब यो कन्सन्ट्रेसन वर्ड सुन्दा चाहिँ कस्तो लाग्छ इजी हैन जस्ट अरू वर्ड जस्तै वी टेक इट फर ग्रान्टेड बट यो कन्सन्ट्रेसन शब्दको रोल चाहिँ एभ्री फ्याक्टरमा हुन्छ हामी स्कुलदेखि भनौँ न आफ्नो स्कुल डेजदेखि हामी हाउस होल्ड वर्क गर्छौँ अनि त्यसपछि अर्निङ सेक्टरमा हैन एकाडेमिकली प्रोफेसनली वी मुभ टुवर्ड्स आवर अब्जेक्टिभ अफ लाइफ यो कन्सन्ट्रेसन भन्ने शब्द चाहिँ हामी कसैबाट लिन चाहिँ सक्दैनौँ हाम्रो टिचरले हैन हामी सबैले सानोबाट नै सुनेको छौँ कन्सन्ट्रेट अन यर स्टडिज हैन टिचर्स लेख्दै हुनुहुन्छ इफ यु मुभ हियर एन्ड देयर इमिडिएटली वर्ड आउँछ हेलो कन्सन्ट्रेट भनेर हैन हामी सबैले एक्सपिरियन्स गरे चाहिँ मैले त मेनी टाइम्स अब लेक्चर दिइराख्नु भएको छ टिचर लेख्दै हुनुहुन्छ मेरो यताउता कपी गर्ने साथी हैन मुभ गरिहाल्ने भनौँ न हैन त्यसो हुँदा चाहिँ यो शब्द सुनिरहेको हुन्छौँ अब टिचर्स नेभर टेल अस हैन हाउ टु कन्सन्ट्रेट एम आई राइट अर नट म्याम आई वान्ट टु हियर फ्रम यु एकदम करेक्ट यस हैन अब हामीलाई भनेको छ त कसैलाई एनी वान अफ यु वान्ट टु सेयर समथिङ कन्सन्ट्रेट चाहिँ भन्नुहुन्छ हैन हाम्रो प्यारेन्ट्सले नि भन्नुहुन्छ पढाइमा ध्यान देऊ 80% ल्याउनुपर्छ 90% ल्याउनुपर्छ हैन त्योभन्दा बढी नि भन्नुहुन्छ प्यारेन्ट्सले त 95 ल्याउ रे अब हाउ हैन वी डोन्ट नो द एन्सर डु वी नो एनीवन
कसैले भनेको छ कसरी एकाग्रता आफ्नो काममा चाहिँ फुल्ली भनौँ न हाम्रो मेन्टली आफ्नो प्रेजेन्स होइन पिस अफ माइन्ड प्रेजेन्स अफ माइन्ड कसरी दिने यो चाहिँ मेरो लागि चाहिँ धेरै ठुलो क्वेसन हो जसको चाहिँ सर्चमा हुन्छु म एभ्री टाइम नेटमा पनि सर्च गर्दा हेर्छु होइन मोटिभेसनल स्पिचेसहरू हेर्छु फर इक्जाम्पल यु मे हेभ हर्ड द नेम अफ बीके शिवानी भनेर होइन ब्रह्मकुमारीज भनेर एनी वान अफ यु हेभ हर्ड उहाँले चाहिँ खुब यसमा चाहिँ प्रवचनहरू दिनुहुन्छ कि सी इज अ भेरी भनौँ न भेरी नाइस मोटिभेसनल स्पिकर सी गिभ स्पिचेस इन बोथ नेपाली एज सरी नट नेपाली हिन्दी एज वेल एज इङ्ग्लिस होइन उहाँले खुब राम्रो बोल्नुहुन्छ कि मलाई धेरै क्वेसन्सहरूको एन्सर पाउँछु त्यो मोटिभेसनल स्पिचेसहरू सुन्दा अब यो कन्सन्ट्रेसन वर्ड यस्तो हो मलाई के लाग्छ जसले चाहिँ यो कन्सन्ट्रेट हुन सिक्छ हि अर सी वाट फुलफिल्स एभ्रिथिङ के हामीले सोचेको सबै सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई यो सब यति भ्यालुएबल छ स्पेसली फर मी होइन अब आजको वर्डमा स्पेसली है आई वान्ट टु टक अबाउट भनौँ न प्रेजेन्ट कन्टेक्स्टमा बोल्दा सबैलाई मनपर्छ होला होइन आज वी अल हेभ हर्ड द वर्ड डिप्रेसन एन्ड एङ्जाइटी डु वी अल हेभ हर्ड होइन अब कसैलाई म सुन्न चाहन्छु तपाईँहरूबाट होइन डिप्रेसन भन्दा एनी वान अफ यु वान्ट टु सेयर एनी स्टोरिज समथिङ भनौँ न फ्यु लाइन्स फ्रम यु सो द्याट आई क्यान एड समथिङ अपन द्याट हामीले भेटेको पनि हुन्छ मैले पर्सनली भेटेको छु मेरो रिलेटिभमा होइन फ्यामिलीमा डिप्रेसन भयो भनेर होइन या बट हेजिटेट होइन अब मलाई फेट गर्ने भनौँ न मेरो एउटा रिलेटिभ होइन मेरो भनौँ न एल्डर मदर सी सेयर्ड वन्स के दिस स्टोरिज टु मी बिकज सी बिलिभ होइन अरूले त सेयर गरेन इभन आफ्नो किड्सलाई पनि सेयर गर्नु भएको छैन कि सी हेज एभ्रिथिङ भनौँ न वेल अफ हस्बेन्ड हुनुहुन्छ हि इज अर्निङ अ ब्युटिफुल 2 किड्स सबै फुलफिलमेन्ट भएर पनि स्टिल डिप्रेसन वाट इज दिस अब यो चाहिँ के हो आजको वर्डमा होइन स्पेसली अब म प्यारेन्ट्सको पनि कुरा गरौँ अलिकति प्यारेन्टिङमा जाऊँ होइन बिकज आई हेभ वर्क एज अ टिचर होइन फ्यु इयर्स ब्याक भनौँ न यो बिफोर लकडाउन आई वाज वर्किङ एज अ टिचर फर 1 इयर होइन प्यारेन्ट्सहरूले के गर्नुहुन्छ मैले चाहिँ प्यारेन्ट्स मिटिङमा चाहिँ प्यारेन्ट्सहरूलाई भेट्दा प्रत्यक्ष मैले चाहिँ के पाएँ भनेपछि उहाँले के भन्नुहुन्थ्यो लिमिटेड भनौँ न आफ्नो एउटा भनौँ न के भन्छ फिनेन्सियल ब्याकग्राउन्डमा जाँदा लिमिटेड अर्न गर्नुहुन्छ बट दे आर ट्राइङ देयर बेस्ट टु वाट आफ्नो बच्चाहरूले त्यो क्यापासिटीभन्दा बढी पढाइराख्नु भएको छ अरे हामीले पनि देखेको हुन्छ नि होइन प्यारेन्ट्सको अर्निङभन्दा धेरै भनौँ न एजुकेसनमा लगाइरहनुहुन्छ इन्कम बट के त नि उहाँहरूले के गर्नुहुन्छ बेस्ट लग्जरिज दिने कोसिस गर्नुहुन्छ मैले है आफ्नो जजमेन्ट भनौँ न पेरेन्ट्सबाट के बुझेँ भनेपछि उहाँहरूले दे ट्राई बेस्ट टु गिभ वाट घरमा हुने बेस्ट फेसिलिटिज दिनुहुन्छ खाने होइन लिमिटेडले 2टाले पुग्छ भने दे एड 2 मोर आइटम्स हेल्दी हुन्छ कि भन्ने लाग्छ आफ्नो पैसा देखावमा चाहिँ खर्च गर्ने कि राम्रो लुगा लाउने ब्रान्डेड अनि त्यसपछि राम्रो घरमा खानेकुरा दिइराख्नु भएको छ अनि वेल फेसिलिटेड रुम होइन फुल्ली फर्निस्ड होइन फुल के भनौँ हाउस होल्ड होइन चाहिने ल्यापटप्स जे छ होइन सबै प्रोभाइड गर्नुहुन्छ अनि दे आर वाट अनि बेस्ट स्कुलमा हालिदिनुहुन्छ दे बिलिभ द्याट दे आर द बेस्ट प्यारेन्ट्स इजन्ट इट हामीलाई पनि छ मेरो पनि मम्मीले होइन सी हेज गिभन मी द ट्राइड बेस्ट एजुकेसन उहाँको क्यापेसिटी भन्दा चाहिँ बढी मलाई पढाउनु भएको छ एन्ड सी ट्राई टु गिभ मी वाट बेस्ट फेसिलिटिज बट आई डोन्ट थिङ्क दिस मेक्स द प्यारेन्ट्स बेस्ट अरू के हुनसक्छ क्यान यु एड यो लग्जरिज दिनु र बेस्ट स्कुलमा इङ्ग्लिस मिडियममा हालिदिनु इज इनफ हो टाइम होइन यस अब त्यो टाइम भन्नुभयो म्यामले एनी अदर फ्याक्टर्स डु यु वान्ट टु एड अरू के हुनसक्छ महँगो स्कुलमा म सर्च गर्छु गुगलमा बेस्ट सपोज सेन्ट जेभियर्स छ होइन त्यसमा मैले पठाइदिएँ होइन म्यानेज गर्छु लोन लिन्छु एजुकेसन लोन यताउता गरेर म त्यहाँ पठाइदिइरहेको छु अनि बेस्ट भनौँ लग्जरिज दिइरहेको छु कारमा गइरहेछ बच्चाहरू इज इट इनफ त्यसले चाहिँ के हामीलाई डिप्रेसन हुँदैन लाइफमा निराशा भनौँ न होपलेसनेस फियरलेसनेस आउँदैन होला या त्यो घमण्ड गर्ने फ्याक्टर हो मैले बेस्ट स्कुलमा पढेको छु आई हेभ द बेस्ट डिग्रिज त्यसले दिन्छ होला त लाइफमा ह्याप्पिनेस दिँदैन होला नि होइन त्योभन्दा सबैभन्दा इम्पोर्टेन्ट के होला त नि त्यो हुँदाहुँदै वी आर फेलिङ टु रिमेन ह्याप्पी सबै चिज छ स्टिल आई हेभ सिन पिपल वाट दे आर नट ह्याप्पी इन देयर लाइफ के हुनसक्छ अरू मोस्ट इम्पोर्टेन्ट फ्याक्टर म्याम आई वान्ट टु नो फ्रम यु हजुर यस म्यामले चाहिँ एक्ज्याक्टली वाट आई फिल सी सेड द्याट होइन संस्कार भन्छौँ नि भ्याल्युज द्याट एड्स अपन वाट त्यसले चाहिँ हाम्रो फुलफिलमेन्ट गर्छ इनर सेटिस्फ्याक्सन पिस अफ माइन्ड भनौँ न हामीलाई चाहिँ के चाहिन्छ अहिले पिस चाहिन्छ नि वी निड वाट पिस इजन्ट इट अब यो ट्राभल गर्दैछौँ गर्दैछौँ हामी के गाडीमा त्यत्रो धेरै मान्छे हुन्छ हामी म्युजिक सुनिरहेको हुन्छौँ बिकज वाट त्यो डिस्ट्र्याक्सनबाट आफूलाई के गर्ने एउटा भनौँ न प्लिजिङ जोनमा लाग्न हामी म्युजिक सुनिरहेको हुन्छौँ इजन्ट इट मलाई के लाग्छ संस्कार भ्याल्युज मोरल एजुकेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ त्यो छ भनेपछि हामी के भनौँ मार्केटमा एभ्रिबडी इज रेडी टु बाई अस
बाई मिन्स आई मिन हाम्रो डिग्रिज भ्याल्युज हाम्रो खुबीहरू चाहिँ के गर्छ थाहा छ, किन्न खोज्छ, हामीलाई हायर गर्छ, इजन्ट इट? सो आजको वर्ल्डमा होइन, आफ्नो टार्गेटमा आफ्नो ड्रिम्सलाई फुलफिल गर्ने एकाग्रता भन्ने फ्याक्टरले धेरै ठुलो रोल प्ले गरेको हुन्छ। अनि यो चाहिँ गेन गर्न हामीले के गर्न सक्छौँ भनेपछि अब यो कन्सन्ट्रेसन कसरी गर्ने भन्ने क्वेसनको एन्सर सायद कसैले दिएको पनि छैन, मैले पनि धेरै ठाउँबाट पाएको छैन। घरमा मम्मीले नि भन्नुहुन्छ ध्यान दे, यु क्यान डु गुड होइन, यस्तो गर यस्तो गर्नु, बट हाउ वी नेभर गेट एन्सर होइन। त्यसको लागि चाहिँ के गर्न सकिन्छ, मोटिभेसनल स्पिकरहरूलाई भनौँ न होइन, वी क्यान वाट सेलेक्ट, अब गुगल सर्च गर्दा वी फाउन्ड सो मेनी पिपल होइन, दे आर वाट ग्लोबल कन्टेक्स्टमा बोलिरहेको हुन्छ। अब विदेशी हुनसक्छ, हाम्रो नेपाली नै हुनसक्छ होइन, कुनै मोटिभेसनल स्पिचेसहरू सुन्ने अनि भनौँ न आफ्नो हबिजहरूतिर मुभ गर्ने, यो वर्डको डिस्ट्र्याक्सनबाट आफूलाई के गर्ने, रिमुभ गर्नलाई होइन। अब सिम्पली भन्दा कन्सन्ट्रेसन वी क्यान अन्डरस्ट्यान्ड एज फोकसिङ आवर माइन्ड एन्ड थट्स होइन towards any specific what subject topic at a particular time without getting distracted from what things going around us होइन। सिम्पली बुझ्दा कन्सन्ट्रेट के अरे आफ्नो ध्यान विचारहरू, आफ्नो माइन्ड, भावना, फिलिङ्सहरू चाहिँ एउटा कुनै स्पेसिफिक टपिकमा राख्ने एट अ पर्टिकुलर टाइम होइन, कुनै स्पेसिफाइड टाइमको लागि राख्न सक्नु। बिसाइड्स वाट यो सबै के भनौँ एराउन्डको डिस्ट्र्याक्सनहरू, अब काहीँ नोइज भइरह होला, कसरी डिस्टर्ब गरिरह होला, ह्यान्ड्सको मुभमेन्ट गरेर होला, एनिथिङ होइन, त्योबाट चाहिँ आफूलाई के गर्ने, फ्री गर्न सक्नु चाहिँ के हो, एउटा ठुलो आजको च्यालेन्ज हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दा मान्छेको पिस अफ माइन्ड, प्रेजेन्स अफ माइन्ड चाहिँ हुँदैन होइन। स्टुडेन्ट हामी बसिरह हुन्छ, कोही बच्चाले चाहिँ के पासिङ मार्क्स चाहिँ ल्याउँदैन, कसैले के गरेर हुन्छ, टप गरिरह हुन्छ, त्यो के हो, कन्सन्ट्रेसन इज मेकिङ डिफरेन्स नो। सेम टिचरले त अब सोफिया म्याम इज टिचिङ द सेम थिङ टु अल अफ अस होइन। खुबिज अब उहाँको म्यामको चाहिँ मैले सुन्दा आई फाउन्ड भट भेरी जेन्युन मोटिभेसन भयो कि मैले पनि उहाँबाट धेरै कुरा सिकेँ है। मैले कस्तो फुल्ली कन्सन्ट्रेट भएर उहाँको चाहिँ सुनेँ, बिकज इट वाज सो मच बट इन्सपायरिङ थियो म्यामको होइन। सेम मेसेज कन्भे गर्नुहुन्छ म्यामले, बट द थिङ वी आर टेकिङ इज एन्टायरली डिफ्रेन्ट होइन। हामी यहाँबाट के हुन्छ, कोही धेरै कन्फिडेन्ट भएर निस्किनेछौँ यो 7 डेजमा, कोही एभरेज, कोही भनौँ न आफ्नै जस्तो थियो, हामी त्यस्तै होला होइन, द्याट डिपेन्ड्स होइन त्यस्तो। सो अब यो कन्सन्ट्रेसन म एउटा चाहिँ म त्यो थट सेयर गर्न चाहन्छु होइन। वेल नोन कोटेसन होइन, सेड बाई बेटी बक्ली, गुड पर्फर्मेन्स इज अबाउट द क्यापेसिटी टु फोकस एन्ड कन्सन्ट्रेसन होइन। राम्रो पर्फर्मेन्स, हामीले के राम्रो पर्फर्म गरिरहेछौँ होइन, मान्छेहरूलाई के भनौँ, आफ्नो उहाँहरूको अटेन्सन आफ्नोतिर होइन के गर्दैछौँ, एट्र्याक्ट गर्दैछौँ भनेपछि वाट त्यसको चाहिँ क्रेडिट कसलाई दिन सक्छौँ, कन्सन्ट्रेसनलाई, इजन्ट इट? दिस इज वाट आई बिलिभ होइन। अनि यो टपिक चाहिँ मलाई एकदम इन्सपायरिङ लाग्छ। आई किप अन सर्चिङ होइन, अब कन्सन्ट्रेट कसरी हुने भनेर होइन, मोटिभेसनल स्पिचेसहरू सुन्ने, म्युजिकहरू प्लिजिङ इफेक्ट दिने होइन, भित्रबाटै नै भनौँ न खुसी दिने होइन, यो बाहिर प्रब्लम्सलाई, यो अब्स्टेकल्स, कन्फ्युजन्स होइन, त्यो एभ्री इन्डिभिजुअलको लाइफमा हुन्छ। एजुकेटेडकोमा नि हुन्छ, अनएजुकेटेडकोमा पनि हुन्छ, रिच पुवर एभ्रिवेयर हुन्छ। वी क्यानट थिङ्क द्याट अब सेलिब्रिटीहरू शाहरुख खान, सलमान खान हामी हेर्छौँ नि, उहाँहरूको लाइफ भन्छ, बट स्टिल के इनर वर्डमा चाहिँ सबैलाई के छ, डिससेटिस्फ्याक्सन छ। दिस इज वाट बिकज अफ ल्याक अफ वाट पिस अफ माइन्ड, प्रेजेन्स अफ माइन्ड विच लिड्स टु वाट डिस्ट्र्याक्सन होइन। हामी कन्सन्ट्रेट गर्न सकिरह हुँदैनौँ है। यी शब्दमा नै होइन म आफ्नो अलिकति लामो भयो है स्पिच, यहाँ नै आफ्नो शब्दहरू टुङ्ग्याउँछु। अनि लास्टमा चाहिँ थ्याङ्क यू फर अल अफ यु होइन फर लिसनिङ माई वर्ड्स, एन्ड आई वुड अल्सो हार्टली थ्याङ्क टु दिस इन्स्टिट्युसन होइन, यो TDM एज वेल एज आवर मेन्टर सोफिया म्याम। थ्याङ्क यू सो मच, आई एम भेरी मच grateful and delighted to be in this place. Once again, thank you all of you. Have a good day. It was a long speech, but worth listening to every words. So thank you for the motivational speech about concentration. So कति कुराहरू चाहिँ हामी रिलेट गर्न सक्छौँ नि त, हामीले पनि यो कुराहरू ल्याक गरिरहेको छौँ लाइफमा। अब मैले मेरो छोरीलाई यो कुराहरू सिकाएको छैन। हजुर हस्। सो हामीले चाहिँ यो कुराहरू चाहिँ गरेर हुन्छौँ होइन। सो द्याट वाज भेरी नाइस, थ्याङ्क यू सोनुजी। अनि जो सुरुमा चाहिँ के हुन्छ भन्दा सबैलाई हुने हो कि यो चाहिँ अब हाम्रो एउटा बानी भन्ने कि के भन्ने। सुरुमा फर्स्टमा चाहिँ फर्स्ट कपाल अफ लाइन भन्दा हामीलाई त्यो अलिकति नर्भसनेस चाहिँ आउँछ, बिस्तारै बोल्दै गएपछि यु फर्गेट अबाउट द नर्भसनेस, त्यो कन्फिडेन्स बिल्डअप हुँदै आउँछ। लास्टसम्म जाँदाखेरि त यु साउन्ड लाइक हुन्छ नि क्वाइट कन्फिडेन्ट, सबैजनामा हुन्छ है यो। सो सुरुको स्टार्ट गर्नु ठुलो कुरा हो कि, अगाडि गएर 1-2 लाइन बोलिसकेपछि त्यो बिस्तारै कन्फिडेन्स लेभल चाहिँ बिल्डअप हुँदै जान्छ आफूमा। अनि यो चाहिँ नेचुरल हो, सबैमा हुन्छ यो।
द्याट वाज भेरी नाइस एन्ड एकदमै मोटिभेसनल थियो तर अनि हजुरले चाहिँ अब एकदम रिलेट के गर्नुभयो भने रियल लाइफ एक्जाम्पल्स पनि दिनुभयो र सबैसँग एउटा कनेक्सन पनि बनाइराख्नु भयो यु वर टकिङ टु द अडियन्स यु वर आस्किङ क्वेसन्स यु गेभ सम टाइम फर देम टु थिङ्क अबाउट द आन्सर द्याट म्याटर्स है क्वेसन सोध्नु र इन्टरेक्ट गर्नु मात्रै ठुलो कुरा होइन मैले धेरैचोटि भने इन्टरेक्सन गर्नुहोस् टु किप द अडियन्स कनेक्टेड टुवर्ड्स यु होइन त्यसको लागि के गर्नुपर्छ वेन एभर यु आस्क अ क्वेसन टु द अडियन्स लेट देम थिङ्क अबाउट द आन्सर पज मजाले वेट गर्नुहोस् टिल समबडी आन्सर्स क्वेसन गर्यो त्यसपछि यु मुभ अन टु द नेक्स्ट लाइन इट साउन्ड्स एज हजुरले रटेर आएको जस्तो सुनिन्छ नि त बट यु डिड एब्सोल्युटली fine. So you asked them and then you gave some time for them to think about the answers. We could answer so we also could like participate in your speech. So that was very nice. Ekdamai ramro. Okay. Sharmila ji ekta G Foundation ko barema alikati थोरै एकदम बिस्तारै टेक योर टाइम है हतार नगर्नुस् ल मजाले बिस्तारै Good morning everyone. A warm welcome in the cold morning. And thank you all for being here. And I would like to thank Sophia ma'am for this opportunity to tell about my organization. My organization name is G Foundation. G Foundation को चाहिँ जुन वर्ड छ जी भन्ने शब्द चाहिँ तपाईहरुले सुन्नु भएको छ अझ स्पेशली सोलुखुम्बुबाट नि हुनुहुन्छ तपाईहरुले सुन्नु भएको छ जी बीट भन्ने जी बीड भनेको चाहिँ जी माला हो अनि त्यो चाहिँ त्यो टिबेटन माला हजुर अनि त्यसलाई चाहिँ जसले लाउनु हुन्छ अथवा जसले चाहिँ त्यो माला चाहिँ लाउनु हुन्छ उहाँहरुलाई चाहिँ गुड लक अथवा चाहिँ कुनै पनि इभिल बाट चाहिँ प्रोटेक्सन गर्छ भनेर चाहिँ लाइन्छ अनि मेरो संस्थाको नाम चाहिँ जी फाउन्डेसन हो अनि हामी चाहिँ सोलुखुम्बुमा अनि खोटाङ अनि अहिले भोजपुरमा काम गर्छौं तपाईहरु चाहिँ सोलुको कताबाट हो ए नाम चाहिँ सल्लेरी तर हामी चाहिँ के जी फाउन्डेसनले चाहिँ हाम्रो चाहिँ सोलुको चाहिँ एकदम टुरिस्टिक एरिया हो हैन अनि त्यहाँ चाहिँ लट अफ कति ठाउँहरु चाहिँ एकदमै डेभलप पनि छ आई थिंक काठमाडौँसँग कम्पेयर गर्दा पनि अझ त्यहाँको चाहिँ के डेभलपमेन्ट चाहिँ एकदम राम्रो छ तर हाम्रो जी फाउन्डेसनले काम गर्ने चाहिँ हामी चाहिँ मोर तपाईहरुले सोलुको सुन्नु भएको छ होला छेसकाम बुङ गुदेल अनि त्यताको कम्युनिटिजमा चाहिँ काम गर्छौं अनि त्यहाँ चाहिँ हामीले शेर्पा कम्युनिटिजहरु चाहिँ अलिक कम नै भेटाएको छ हाम्रोमा काम गर्ने चाहिँ मोर राई अनि त्यसपछि राईको पनि एकदम धेरै भेराइटी छ अनि त्यो कम्युनिटिजहरुमा चाहिँ काम गर्छौं र जी फाउन्डेसनको कामको कुरा भन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरी अहिले चाहिँ स्कुल अनि त्यसपछि ड्रिंकिङ वाटर अनि त्यसपछि एग्रिकल्चर प्रोग्राम चाहिँ एकदम इन्टेन्सिभली गरिरहेछौं र हाम्रो एग्रिकल्चर प्रोग्राम चाहिँ तपाईको सोलु खोटाङ र भोजपुरको गरेर र टोटल 13 कम्युनिटिजमा गरिरहेछौं हामीले चाहिँ 13 कम्युनिटिज इन अ सेन्स त्यो एउटा रुरल म्युनिसिपालिटीको चाहिँ सर्टेन वार्डहरु टाइपको लिएको भएर चाहिँ सो वी हैव 13 कम्युनिटिज अनि हाम्रो कामको गर्ने स्टाइल चाहिँ अलिकति डिफरेन्ट छ आईएनजीओ भए पनि हामी चाहिँ एनजीओ सँग चाहिँ पार्टनर गरेर चाहिँ हाम्रो कामहरु धेरै गर्छौं र त्यसमा चाहिँ हाम्रो पार्टनर एनजीओ चाहिँ हामीले चाहिँ त्यो समुदायकै मान्छेहरुलाई चाहिँ उहाँहरुको क्यापेसिटी बिल्ड गरेर उहाँहरुलाई नै त्यो प्रपोजल देखि उहाँहरुको प्रब्लम आइडेन्टिफाई गरेर कम्युनिटीलाई चाहिँ एउटा युनिफाइड गरेर उहाँहरुलाई चाहिँ एउटा भिजनिङ सेसन भन्ने पनि हुन्छ हाम्रोमा अनि त्यो भिजनिङ सेसनमा चाहिँ उहाँहरुले चाहिँ अबको 5 वर्षमा चाहिँ समुदायलाई चाहिँ कहाँ देख्नुहुन्छ भनेर गर्छौं अनि त्यो समुदायको पनि चाहिँ सानो सीडीजी ग्रुप हुन्छ त्यो चाहिँ वार्ड लेभलको अनि त्यो सीडीजी भने चाहिँ कम्युनिटी डेभलपमेन्ट ग्रुप अनि त्यो कम्युनिटी डेभलपमेन्ट ग्रुपले चाहिँ आफ्नो वार्डमा गएर चाहिँ कुरा गरेर हाम्रो समुदायलाई चाहिँ के चाहिन्छ भनेर चाहिँ डिस्कस गरेर हाम्रो चाहिँ त्यो एकदम ग्रास रुट लेभलदेखि चाहिँ प्रब्लम अथवा इस्युलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई चाहिँ प्रपोजलको रूपमा चाहिँ एनजीओ सम्म आएर अनि एनजीओले चाहिँ त्यसलाई चाहिँ हामीलाई अप्रोच गर्नुहुन्छ अनि हामीले चाहिँ त्यो प्रोजेक्टहरु चाहिँ यतिकै कम्युनिटीको त एकदम रिमोट एरियामा काम गर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो नीड त छ भनेर थाहा छ तर हामीले चाहिँ तपाईको फिजिबिलिटी स्टडी भनेर समुदायहरुलाई चाहिँ बोलाएर उहाँहरु चाहिँ यो प्रोजेक्टहरु चाहिँ उहाँहरुको रियल नीड हो कि हैन किनकि समुदायमा चाहिँ सबैजना के बोल्न सक्ने सबैजनाले आफ्नो कुरा भन्न पाउने भन्ने हुँदैन नि त अनि त्यो कुरा चाहिँ साच्चै उहाँहरुले भनेर आको हो कि अब त्यो समुदायको अलिकति जान्ने अलिकति सुन्ने मान्छेहरुले चाहिँ हैन यो चाहिँ भन्नुपर्छ भनेर आको भनेर चाहिँ त्यो चेक इन ब्यालेन्स गरेर अनि समुदायकै मान्छेहरुले चाहिँ हाम्रो चाहिँ एकदमै त्यो लोकल कन्ट्रिब्युसन भन्छौं अनि त्यसलाई चाहिँ समुदाय चाहिँ त्यो जुन हरेक जुन कार्यक्रम हामी गर्छौं उहाँहरुले चाहिँ
एकदम 20% चाहिँ इन्भल्भ हुनुहुन्छ त्यो भन्न मतलब त्यो एकदम फिजिकल त्यसो होइन कि त्यो जुन सामान्य गर्न सक्नुहुने त्यो ढुङ्गा गिटीको खालको त्यस्तो कामहरूमा चाहिँ उहाँहरू इन्भल्भ भएर चाहिँ हाम्रो प्रोजेक्टहरू चाहिँ अहिलेसम्म हामीले 2007 देखि 2020 सम्म गर्दाखेरि चाहिँ हाम्रो अहिले म 2 चोटि फिल्ड भिजिट गएँ एज अ प्रोग्राम अफिसर एपोइन्ट भएपछि अनि त्यसमा जाँदाखेरि चाहिँ हाम्रो प्रोजेक्टहरूले चाहिँ एकदमै राम्रो इम्प्याक्ट गरेको भेटाए हैन कम्युनिटीको मान्छेहरू चाहिँ हाम्रो संस्थाले गर्ने हाम्रो एनजिओ पार्टनरले गर्ने कामकोमा चाहिँ त्यो जुन ट्रान्सपेरेन्ट हुन्छ हाम्रो चाहिँ तपाईको एभ्री फाइनान्शियल ट्रान्जेक्सन जुन हुन्छ त्यो चाहिँ पब्लिक अडिटको रूपमा चाहिँ तपाईको जहाँ प्रोजेक्ट साइड चाहिँ फ्रम द भेरी बिगिनिङ चाहिँ राखेको हुन्छ अनि पछि लास्टको एन्डमा त्यो प्रोजेक्टको जुन कन्स्ट्रक्सनहरू अनि जुनै पनि काम गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो पब्लिक अडिट नै गराएर अनि तपाईको स्कुल अनि खानेपानीहरू चाहिँ हामीले गभर्नमेन्ट एजेन्सीसँग चाहिँ ह्यान्डओभर गर्छौँ अनि त्यसले गर्दा चाहिँ लङ टर्म सस्टेनेबल र अनि पछि पनि हामी त्यो समुदायमा नभए पनि त्यो हामीले बनाएको इन्फ्रास्ट्रक्चरहरूको मेन्टेनेन्सदेखि लिएर खानेपानीहरूको पनि अब हामीले प्रोजेक्ट गरेको 2-3 वर्षमा किनकि हामी मोर देन 5 वर्षदेखि 10 वर्षसम्म एउटा समुदायमा बसिरहेको थिएँ अब त्यो बनाएको खानेपानी पनि समस्याहरू आएको छ भने चाहिँ उहाँहरू आफैले चाहिँ त्यो समितिहरू बनाएको हुन्छ त्यो गभर्नमेन्टसँग चाहिँ अलरेडी ह्यान्डओभर गरेको भएर चाहिँ उहाँहरूले चाहिँ त्यो उसमा चाहिँ प्रब्लम कुनै आए पनि आफै नै गरिराख्नु भएको देखेको छ अनि अहिले चाहिँ मेरो जी फाउन्डेसनको ओभरअल हामीले चाहिँ गर्न खोजेको चाहिँ समुदायमा चाहिँ हामी अहिले 10 वर्षभन्दा बेसी भइसक्यो भने चाहिँ समुदायमा चाहिँ कसरी अझ राम्रो गर्ने भनेर चाहिँ अझ सोचिरहेछौँ किनकि हामीले चाहिँ एसडब्ल्युसीसँग सोसियल वेलफेयर काउन्सिलसँग चाहिँ अराउन्ड 5 इयर्सको एग्रिमेन्ट हुन्छ अनि हाम्रो रिन्यू गर्ने टाइम पनि आछ अनि हाम्रो चाहिँ संस्थामा चाहिँ नयाँ एक्जिक्युटिभ डिरेक्टर पनि आउनु भएको छ हामी चाहिँ अलिकति ट्रान्सफर्मेसन अनि कसरी चाहिँ समुदायमा चाहिँ यो कामहरू गर्दा मोर इम्प्याक्टफुल हुने अझ चाहिँ डिफ्रेन्सेस गर्ने भनेर चाहिँ अलिकति यो इन्टिग्रेटेड अप्रोच भन्ने चाहिँ युज गर्न थालेछौँ त्यो नयाँ चाहिँ होइन कन्सेप्ट त्यो चाहिँ तपाईँको एउटै समुदायमा काम गर्दाखेरि अब खानेपानी अनि स्कुल अनि हामीले यो कृषिको कार्यक्रम गर्दा चाहिँ त्यो सबै कुरा चाहिँ एउटै समुदायमा गर्दाखेरि चाहिँ कसरी झन् राम्रो गर्न सक्छ हाम्रो कामले चाहिँ कसरी अलि इफेक्टिभ हुन सक्छ भनेर चाहिँ हामी सोचिरहेछौँ अनि यदि भन्दै अहिले जी फाउन्डेसनको चाहिँ मेरो समरी गर्नुपर्दाखेरि चाहिँ हामी चाहिँ एउटा समुदायलाई चाहिँ आफ्नै उनीहरूको आफ्नै खुसीमा आफ्नै आफूले सोचेको जस्तो समुदाय चाहिँ कसरी बनाउने भन्नेमा चाहिँ हामी चाहिँ सहकार्य गर्छौँ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ हैन हामीसँग यति पैसा छ तपाईहरुकोमा यो काम गर्न आउँछौँ भनेर गर्दैनौँ कि उहाँहरूलाई चाहिँ मोर कसरी हामी चाहिँ एकअर्कासँग साथी भएर उहाँहरूलाई चाहिँ धेरै सिकाएर चाहिँ हामी काम गर्छौँ अनि यति भन्दै तपाईहरुलाई चाहिँ जी फाउन्डेसनको बारेमा मैले भन्दाखेरि अझ इन्ट्रेस्ट लाग्यो अझ बुझ्न मन लाग्यो भने हाम्रो संस्थाको फेसबुक पेज इन्स्टाग्राम पेजमा फलो गरिदिनुस् अनि त्यसमा पनि तपाईहरुलाई नि केही क्वेशन्सहरु लाग्छ भने नि एकदम इन्टरएक्टिभ नै छ तपाईहरुले सोध्न सक्नुहुन्छ धन्यवाद थ्यांक यू आज एउटा पनि हमिङ वर्ड आएन कन्फिडेन्स लेभल त एकदम हाईमै थियो हैन सो आफूले भन्ने कन्टेन्ट आफूलाई थाहा छ भने त्यसमा कन्फिडेन्स त त्यो नेचुरल नै आउँछ हैन जुन उहाँहरूले प्रुभ गर्नुभयो भर्खरै सो ठ्याक्कै यही कुरा के So she was the presenter and we were listening as the listeners and we were getting the message what she was trying to convey to us. G Foundation को बारेमा more or less अब सबैलाई नै थाहा भइसकेको छ and यस्तो क्लियर तरिकाले एक्सप्लेन गर्नुभयो कि now we know what G Foundation is. कतै देख्यो भने हामीलाई अब जस याद आउँछ शर्मिलाजीले यस्तो भन्नुभएको थियो G Foundationले यस्तो काम गरेको थियो भनेर त्यो भनेको चाहिँ इफेक्टमा पर्यो कि you have created an impact के पीस अफ माइन्डको कुरा गर्नुभयो कन्सन्ट्रेसनको कुरा गर्नुभयो हैन जुन रियल लाइफ एक्जाम्पल्स दिएर हजुरले मी एज अ मदर आई वुड थिंक अबाउट इट अब मैले छोरीलाई चाहिँ यो कुरा पनि ट्रेन गर्नुपर्छ है भन्ने कुरा हैन मलाई आयो त्यो हैन एकदम मैले चाहिँ मज्जाले जस्ट फिल पनि गरे कि आई कुड रिलेट आई कुड रेजोनेट अन व्हाट यु आर ट्राइङ टु से त्यो इफेक्टमा पर्यो कि यु हेभ क्रिएटेड एन इम्प्याक्ट इन द अडियन्स है सो दिस रियली म्याटर्स कल टु एक्सन त सुपर्ब तरिकाले दिनुभयो कि सो अब चाहिँ यस्तो खुसी लाग्यो कि स्ट्रक्चर्ड वेमा हजुरले भन्नुभयो कि यही कुरा अब डिफ्रेन्ट तरिकाले भन्न सकिन्छ तर यहाँ मजाले इन्ट्रोडक्सन दिनुभयो हैन जी फाउन्डेसनले गरेको कामहरुको बारेमा लास्टमा मेसेज दिनुभयो सो अनि एउटा त्यो मन छुने कुरा चाहिँ के गर्नुभयो भने अब सहकारी हामीले चाहिँ अब पैसा दिदैनौं बट देन वी मोटिभेट देम
टु वर्क विथ अस टुगेदर ह्यान्ड इन ह्यान्ड भन्ने काइन्ड अफ कुराहरू गर्नुभयो त्यो एकदमै राम्रो होइन सो एकदम राम्रो है सो प्र्याक्टिस नै हो कि सबै कुरा प्र्याक्टिसले नै अब वी आर गेटिङ ब्याक टु पब्लिक स्पिकिङ हामी तेजी फाउन्डेसनमा गइरहेछौँ कि अझै पनि सो ब्याक टु पब्लिक स्पिकिङ नाउ सो यो कुराहरू है एकदमै म्याटर गर्छ मिडियम के थियो त वी वर हियर होइन यो हाम्रो लागि चाहिँ एउटा माध्यम हो यहाँ कतिजना हुनुहुन्छ उहाँहरूको अगाडि आएर आफ्नो बारेमा भन्नु यो चाहिँ एउटा माध्यम भयो सो एकदमै राम्रो अब म हजुरलाई एउटा सानो एक्सर्साइज दिन्छु है बिफोर वी मुभ अन टु द नेक्स्ट अब आज हल्का तरिकाले दिनुभयो सो 7 days त भयो तर एक दिन हामी चाहिँ एउटा डे वर्कसप जस्तो चाहिँ गर्छौँ अझै बाँकी छ एक दिन होइन त्यो दिनमा चाहिँ फेरि पनि एकचोटि राम्रोसँग हजुरले प्रेजेन्टेसन दिनुहुन्छ बट त्यो दिन चाहिँ हामी इभ्यालुएसन पनि गर्छौँ होइन हाम्रो सर यहीँ हुनुहुन्छ सो इज द हेड अफ ट्रिलोजी डिजिटल मिडिया जसवीर राणा सर अहिले पनि यहाँनिर एउटा साइलेन्स ज्युरीको रूपमा बस्नु भएको छ बट देन त्यो दिन चाहिँ इभ्यालुएसन हामी गर्छौँ सो इभ्यालुएसनको लागि पनि अलिकति तयारी गरेर आउनुहोस् होइन इभ्यालुएसन हुन्छ हजुरहरूको पर्फर्मेन्सको त्यो चाहिँ फाइनल डे हो आई विल गिभ यु द डेट म कल गर्छु हजुरहरू सबैजनालाई किनभने भोलिबाट हाम्रो कन्टेन्ट राइटिङ क्लासेस पनि स्टार्ट हुँदैछ क्लासेसलाई ह्याम्पर नहुने गरेर कसरी हुन्छ हामी टाइम म्यानेज गरेर मेबी विदिन 2 weeks अफ सो अब सर्टिफिकेसनको लागि चाहिँ म हजुरलाई कन्ट्याक्ट गर्छु हजुरलाई त्यो डकुमेन्टेसनलाई यदि चाहिन्छ भने चाहिँ हामी छिट्टै नै बोलाएर हजुरलाई दिइहाल्छौँ त्यो चाहिँ तर अब अरूहरूलाई चाहिँ अब क्लासेस त बाँकी नै छ सो एक दिन चाहिँ हामी एउटा ग्यादरिङ जस्तो गर्छौँ एउटा डे वर्कसप गर्छौँ त्यहाँनिर चाहिँ हजुरले एउटा स्पिच तयार गरेर आउनुपर्ने हुन्छ अनि मैले खासमा लसदाजी र सोनुजीलाई चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनको लागि चाहिँ म रिक्वेस्ट गर्छु है पावर पोइन्ट किनभने उहाँ 2 दिन आउनु भएन शर्मिलाजी होइन मैले चाहिँ हजुर 2 जनालाई चाहिँ भन्छु पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ 7 days को टाइममा तर कस्तो हुन्छ भन्दाखेरि एकदम नेचुरली सम्झाउनु पर्यो हामीले के कुराहरू डिस्कस गऱ्यौँ वाट आर द पोइन्ट्स फर्मेटिङ कस्तो हुनुपर्छ स्ट्रक्चर टेक्निक्सको कुराहरू स्टेप्सको कुराहरू गऱ्यौँ होइन एन्जाइटीको ओभरकम गर्ने तरिकाहरू कुरा गऱ्यौँ सो एउटा रिभिजन जस्तो पावर पोइन्ट एज अ ट्रेनर है हजुरले एउटा पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ 2 जनाले गर्नुहुन्छ हजुर र लस्ताजीले गर्नुहुन्छ पावर पोइन्ट प्रेजेन्टेसन उहाँको अर्कै टपिक हुन्छ हजुरको चाहिँ ओभरअल समरी अबाउट 7 days क्लास अफ पब्लिक स्पिकिङ एन्ड प्रेजेन्टेसन स्किल्स त्यो हजुरको असाइनमेन्ट भयो त्यो इभ्यालुएसनको लागि है एन्ड इन्ट्रोडक्सन त आफ्नो दिनै पर्ने हुन्छ हजुरले सो इन्ट्रोडक्सन दिएर एन्ड देन यु मुभ अन टु द पावर पोइन्ट प्रेजेन्टेसन अनि त्यो पावर पोइन्ट प्रेजेन्टेसनको पनि भिजुअली कसरी अपिलिङ गराउन सकिन्छ मेबी हजुरले एकचोटि रेडी गरेपछि मलाई एकचोटि रिभ्यूको लागि पठाइदिनुहोस् एन्ड देन आई विल गिभ यु सम फिडब्याक र फाइनलसम्म चाहिँ हजुरको चाहिँ प्र्याक्टिस नै हुनु पर्यो त्यो चाहिँ है हजुरलाई चाहिँ त्यो भयो अरूहरूलाई म सबैलाई कन्टेन्ट चाहिँ दिन्छु जस्ट सेयरिङ योर एक्सपिरियन्स सिम्पल है सबैजनालाई सिम्पल अनि जो एकदम हजुरको एक्सपिरियन्स सेयर गर्नुहोस् 7 days को लर्निङमा पब्लिक स्पिकिङको क्लासेसबाट स्पेसली यो थ्योरी क्लासेसबाट अथवा प्र्याक्टिकल क्लासेसबाट चाहिँ लर्निङ पर्सपेक्टिभले हजुरले के कुराहरू जान्नुभयो होइन कति अब चेन्जेस आयो कि आएन अथवा के थियो मैले इम्प्रुभ गर्ने कुराहरू हुनसक्छ त्यहाँनिर एज अ ट्रेनर सो इफ देयर इज एनी फिडब्याक फर मी फिडब्याक फर ट्रिलोजी डिजिटल मिडिया फर अस केही छ भने हजुरको ओपिनियन पनि सेयर गर्नुहोस् र हामी लास्टमा चाहिँ एउटा रिभ्यू पनि दिन्छु सो रिभ्यू चाहिँ म हजुरलाई अहिले दिन लगाउँ जसको चाहिँ 7 days आज भइसकेको छ उहाँहरूलाई चाहिँ म दिन्छु अरूहरूको म बिस्तारै क्लासेसमा दिँदै गर्छु है अब एउटा सानो टास्क गरौँ सो अब प्र्याक्टिस जस्तो नाउ आई वान्ट यु टु राइट इट डाउन नाउ टेल अस समथिङ अबाउट योर सेल्फमा यो चाहिँ एउटा कन्टेन्ट चाहिँ त्यही नै भयो होइन सो 3 strength एन्ड 3 weaknesses है हजुरको एकदम 3 पोजिटिभ क्वालिटिज राम्रो क्वालिटिज के छ र 3 नेगेटिभ द्याट यु वान्ट टु इम्प्रुभ जुन चाहिँ बेटर होस् जस्तो चाहनुहुन्छ स्ट्रेन्थ र विकनेस है 3 points है 3 qualities that you are better at and 3 qualities that you think you need to improve. पोइन्ट्स लेख्नुहोस् हैन अब यही कुरालाई यहाँ अगाडि आएर हजुरले डिस्क्राइब गर्नु पर्यो The 3 qualities that I have is this and something that I would like to improve in life would be this one शर्मिलाजी पनि स्टार्ट गरौँ हुन्छ आउनुहोस्
Good morning, everyone. So our question was to tell about ourself, our strength and weakness. So personally, for me, my three strengths are like in any given task, I can do a lot of research and I can come up with new ideas and things that are not in there before, but actually try to find out reason. So research skill is one of the strength I have. And also, I think it's very important in our everyday life, and I'm a very punctual person, be it in office, home, everywhere. I'm like, if it's 7:30 class here, I'll be here by 7. And in my office also, usually if not in this class, my office starts at 9, but I'll be in my office before 8:30. And for me, and even meeting with friends also, so I'll be the one person who is always be waiting for an hour and half an hour. So punctuality is also one of the strengths that I have, and I think it has actually benefited me in life. So time is very important. And another thing is, and I have been able to balance work and my family life. I'm also a mother of 2 kids, and actually no one believes that I have 2 kids. When I went to field, actually everyone was surprised that I had 2 kids. And so I have been able to balance work, life and family. And before I actually attend university also, at that time my kids were under 5. So I think I had that also really helped me, like, to prioritize things and what is important. And so on that way, and I think it's very easy to balance if you know what is your priority. So for weakness and things that I have to improve in my life, I think one thing is nervous. Like I have done so much research and I have idea about everything that I have done, but then every time, even in office also, like we have this meeting, so many meetings, and you have to say your things, and I do get nervous, and I have this color change in my face. I think today it's not there, but usually in my office when I have to say anything, if there's there is sometimes we don't agree with our colleagues, and there are points you have to say very strict, and so my color in the face it actually changed, and it's really shows my nervousness kind of thing. And also, and I'm a little bit always concerned about judgment, even being standing over here, I think in unconscious back of mind I get worried about what people think of me, and how are they judging you, because we all try to be perfect and we want to have that impression that everyone loves us and have that positive kind of thing. But then, yeah, that's also one of my weakness and the areas that I have to improve. And also confidence level. I have done ample research, and I think I can write and I can research, but then still I don't feel I'm that good at it. And because of that, not having that confidence, I think I have not been able to go in platforms and share my research findings. I have done it, but because I need to do it kind of thing, because it's very important to have that in your CV, in your resume, but it's not it doesn't come within that, I have done such a good work, I need to share, I need to be able to disseminate the knowledge that I have. So I think these are the things that I have to improve. Thank you. नाइस. अब एउटा कुरा है, अब भन्नुभयो होइन, आफ्नो स्पिच भन्नुभयो, अगाडि आएर आफ्नो केही अब कन्टेन्टमा बोल्नुभयो होइन, जसरी आफ्नो नाम प्राउडली भन्नु भनेर भने नि मैले, त्यसरी नै थ्याङ्क यू पनि प्राउडली भन्नुहोस् कि बी थ्याङ्कफुल है. थ्याङ्क यू भनेर एन्डिङ छ नि, त्यो हामीसम्म एकदम यो धेरैजनामा देखेको मैले होइन. सो स्पिच भन्नुहुन्छ, सबै प्रेजेन्टेसन हुन्छ, जाँदा थ्याङ्क यू हतार हुन्छ कि. सो थ्याङ्क यू, बी कन्फिडेन्ट, थ्याङ्क यू सो मच. जस्तो स्टार्टिङदेखि एन्डसम्म, अस्ति मैले त्यो वेभको त्यो रेसको कुरा गरेँ, त्यो ग्राफको कुरा गरेँ होइन. हजुरले बोल्दाखेरि त्यो भोइस रेकर्ड भयो भने कम्प्युटरमा जुन ग्राफ आउँछ अप एन्ड डाउन अप एन्ड डाउन अप एन्ड डाउन होइन, त्यो त्यही लेभलमा हुनुपर्छ कि. जस्तो हामीले गुड मर्निङ भन्छौँ, एन्डमा थ्याङ्क यू हुनु पऱ्यो कि. हाम्रो के हुन्छ, गुड मर्निङ हुन्छ, थ्याङ्क यू हुन्छ कि. गुड मर्निङ एन्ड थ्याङ्क यू हेज टु बी अन द सेम पिच है. थ्याङ्क यू पनि एकदम मजाले प्राउडली भन्ने. थ्याङ्क यू भन्दा अगाडि एटलिस्ट 2 सेकेन्ड्स पज, अलिकति धेरै पज चाहिन्छ. नर्मल अगाडि सेन्टेन्सेसमा 1 सेकेन्ड पज राख्नुहुन्छ भने थ्याङ्क यू भन्दा अगाडि 2 सेकेन्ड्स पज. टेक योर टाइम, बिकज अब त सक्यो नि त, अब त नर्भस हुने कुरै छैन त्यहाँनिर होइन. एकदम मजाले ब्रिथ गर्नुहोस्, 2 सेकेन्ड्स पज, त्यसपछि थ्याङ्क यू हुन्छ. मन्जुजी हजुरलाई बोल्नुहोस् है.
सो आइम गोइङ टु ऱ्यान्डमली कल है नाइस एकदम राम्रो छोटो मिठो है अनि त्यो 2 मिनट्स लिमिट याद गर्नुहोस् है स्पिचहरू भन्ने बेलामा अब नेक्स्ट प्रेजेन्टेसनमा चाहिँ डोन्ट मेक इट लङ सबैजनाले 2 मिनट्सको लिमिट याद हामी टाइमर पनि राख्छौँ त्यो इभ्यालुएसन डेमा चाहिँ Hello everyone. Every people have their strength and weakness. Even I have some weakness and some strength. Weakness, I know that my weakness is this. I want to overcome it, but sometimes I fail to overcome it. And I would like to share that my strength. I am really hardworking. When I get up, from that time I like to manage my house, my kid. He's doing his homework. I like to spend my time with my hubby, what he's doing, and he needs time. So I do that. Even I'm only the daughter-in-law in my house. So I do whatever my parents, my in-laws, they want. I manage my in-laws. I try to fulfill their requirement. I try my best, and so I'm really hardworking. That I believe that I am hardworking, and my another strength is I'm dedicated towards whatever I do. I like gardening, so I am fully dedicated. I take out my time whenever I go out. In the evening, I see. Before entering my house, I see all my plants are okay. Do they need water or not? Even at night also, I look my plants. So even my neighbors, they say, "और क्या हाल खबर है तुम्हारे बच्चे के? बच्चे लोग ठीक है ना?" बोले ठीक है. So they think that plants are my kids. So I look after them. So I'm dedicated towards whatever I do. And another, my strength is I'm self-decision maker. Whatever I like to do, I decide myself. Though I consult with everyone, but I decide myself. Oh, I need to do this, and this is. I take out my time for myself also. And if I want to, suppose I want to buy anything, something precious or something, so sometimes I can take suggestion from my family members. But if I need, yes, I need to buy, then I am a self-decision maker. That's I like myself. And my weakness is I can't get up very early in the morning. My mother-in-law, she gets up at 4 o'clock, but I can't do that. I always try to get up early in the morning, but I get up at 6:30, not before that. So from the beginning, I tried. My mother-in-law, she gets up at 4 and she's doing work, puja and all. So I should also get up at 4 and help her. But I tried, but I can't get up. This is my weakness. And another weakness is that I feel nervous when I don't complete my work at time. Last few days, I celebrated my 25th anniversary. So I was only the person to manage everything, to call my relatives and how to manage everything. So I decided at last moment that I'll celebrate this anniversary. So I was feeling so nervous how to manage, how to do this. I haven't completed this work. That my husband will do slowly, do one by one. You'll complete. Don't get nervous. Don't feel nervous. But I did. At last I did. I feel nervous when I don't complete my work at time. And the third is I'm emotionally attached to my family. Third weakness, my father-in-law expired last year, so that was our tough time. We were emotionally attached to him, so it really took so many months to overcome that situation. So I'm emotionally, if I heard my sisters or my brother something, they are facing any problem during lockdown, they had corona, so I was so worried about them. So I'm really emotionally attached. So many people used to say don't worry, don't think so much, but
I can't overcome that, so it's my weakness. And thank you everyone. You listened so so passionately to me, and that's all about myself. And thank you all. Thank you very much. Nice. Okay. Tulsangji? 2 minutes limit याद गर्नुहोस् है सबैजनाले 2 minutes. Make it short है. 3 strength and 3 weaknesses. One more good morning, everyone. I'm going to tell about myself. 3 positive and 3 negative. Positive is this. One positive is I'm very confident what I know and what I'm going to do. I always do it with full of confidence. त्यो चाहिँ एकदम राम्रो पार्ट हो. मलाई चाहिँ त्यो भन्न कोही देखेर डराउँदिन. जब मलाई थाहा हुन्छ नि त्यो कुरा चाहिँ म एकदम कन्फिडेन्स साथ भन्छु. त्यो चाहिँ मेरो एकदम राम्रो पोइन्ट हो. अनि पोलाइट. म विनम्र हुन्छु. अब म हेर्दा कहिले कोही चाहिँ तपाईँ त डन जस्तो तपाईँ त गुन्डा देख्छ भन्छ हैन. तर म एकदम पोलाइट नै के सोझो बोलीखेरि त तामाङ टोन जान्छ हैन. कुनै कुनै ठाउँमा चाहिँ मेरो ड्रेसअपले गर्दा कोही त्यसो भन्छ. तर मलाई पोलाइट भन्छ के मान्छेहरूले. अनि म इमानदारी त फेरि म जे छ त्यो प्रेजेन्ट हुन्छ क्या. म कहिल्यै झुट बोल्दैन. झुट बोल्नै मन लाग्दैन. कुनै कुनै मान्छेले यस्तो यस्तो भन्नुपर्छ भने म त्यो भन्दैन. जे छ त्यही भन्दैन. किन झुट बोल्ने हैन. टालेको र त्यो सिलाएको त थाहा भइहाल्छ नि एक दिन त्यो झुटले गर्दा कति ठाउँमा टाल्नुपर्छ क्या. किन हाँस्नु भयो दिदी होइन. म एकदम प्रेजेन्ट हो क्या. अनि म इमानदारी त. अनि मेरो अर्को नेगेटिभ पोइन्ट चाहिँ मेरो के हुन्छ भने हैन म चाँडै बिलिभ गर्ने क्या. मान्छे चाँडै बिलिभ गर्ने हो कि जस्तो लाग्ने चाँडै बिलिभ गर्ने. कति मान्छेले त बनाएर बोल्छ नि त हैन कुराहरू. तर म चाँडै बिलिभ गर्ने क्या. त्यो कुरा चाहिँ एकदम मलाई हुन्छ मलाई असर गर्छ हैन. नेक्स्ट इज मैले के लेखेँ यहाँ ओभर कन्फिडेन्स. फेरि कहिले कहिले के हुन्छ भने अरूले सिकाएको पनि मन पर्दैन क्या मलाई. म आफै जान्ने चाहिँ मलाई किन सिकाउनु पऱ्यो. मेरो इभन यो क्लासहरू मैले एकदम कम लिने मान्छे हो. म त नेचुरल सबै बोल्ने. यो क्लास भन्ने बित्तिकै मलाई इरिटेट भएर आउने. किन के अरे क्लास लिनु पऱ्यो. म आफै सिकाइहाल्छु नि. अनि किताबहरू पढ्नु भन्छ नि किन किताब पढ्नु पर्यो. म जस्तै मान्छे लेखेँ हो मलाई आइहाल्छ नि भन्ने ट्यापको मेरो त्यो ओभर कन्फिडेन्स चाहिँ मलाई त्यो चेन्ज गर्नुपर्ने छ. एन्ड लास्ट इज मैले आई डोन्ट रेस्पेक्ट मनी क्या. मैले मनी पैसा रेस्पेक्टै गर्दैन. म एकदम खर्च गर्ने मान्छे. मेरो बहिनी जहिले मलाई कराउँछ. म एकदम खर्च गर्ने मान्छे. मेरो एकदम ब्याड ह्याबिट थियो. कहिले कहिले त पैसै खाली हुन्छ. पैसै हुँदैन कहिले कहिले त. अब चम्म लाग्छ क्या. अनि त्यो मेरो एकदम नराम्रो बानी हो. द्याट्स अल फर टुडे एन्ड थ्याङ्क यू भेरी मच फर लिसनिङ. तपाईँ अति हाँस्नु पर्यो किन मेरो त फेरि हुन्छ नि अब नेचुरल. मलाई पनि त्यस्तै भन्नु होला. मलाई थाहा भएको कुरा यसले सिकाउँदैछ किन सिकायो होला भनेर. हजुर मलाई यो चाहिने रहेछ. हजुर कति कुरा अब मेरो अब जिम्मेवारी बढ्दै जाएको है. अब जुनियर अब डाउनलाइनहरूलाई बोलाएर के भन्नु पऱ्यो भन्दाखेरि कता कता लाग्यो कि कुनै कुनै कन्भिन्स भएन नि त. एकदम स्योर प्लानहरू पनि आएन. अनि म पनि के कमजोर होला भनेर त्यस्तो भएन तपाईँकोमा. धन्यवाद. मलाई यो 1 विक पनि त्यो टाइम गयो कतै भएन. म रेगुलर पनि आएन. हजुर रेगुलर आउनुभयो. धन्यवाद है. सो एकदम रमाइलो है. उहाँको स्पिचमा चाहिँ ह्युमर छ क्या. त्यो नेचुरल ह्युमर आउँछ जहिले पनि होइन. केही न केही कुराले चाहिँ अहिले हँसाउनु नै हुन्छ. त्यो हजुरको स्ट्रेन्थ हो कि. मैले भने धेरैजनाको एक्सप्रेसनमा स्ट्रेन्थ छ कसैको पिचमा स्ट्रेन्थ छ. हजुरको चाहिँ त्यो ह्युमरमा होइन. खास हामी सबैजनाले इन्जोय गरेको लिटरली इन्जोय गरेको. यो कनेक्सनको त बेस्ट पार्ट हो अडियन्ससँगको कनेक्सनको है. सो एकदम मजाले भन्नुभयो. थ्याङ्क यू तुलसाङजीलाई. विनिताजी विनीजी. हेलो गुड मर्निङ एभ्री वान. मसँग त धेरै स्ट्रेन्थ छैन. मेरो मेन स्ट्रेन्थ भनेको मेरो मम एन्ड ड्याड हो. मेरो फ्यामिली हो. उनीहरू हुँदा नै म सबै चिज गर्नु सक्छु. आई क्यान डु एभ्रिथिङ. दे आर एभ्रिथिङ टु मी एन्ड दे आर माई स्ट्रेन्थ. मेरो विकनेस भनेको चाहिँ म नर्भस धेरै छिटो हुन्छु. म स्टेजमाथि आउनु सक्दिनँ. आई कान्ट कम. आई बिकेम नर्भस. मेरो हातहरू काप्नु थाल्छ. मलाई डान्सिङको पनि धेरै रहर छ. डान्स एक्लै चाहिँ म कहिले स्टेजमा गर्नु सक्दिनँ. ग्रुपमा भयो भने चाहिँ म जहिले सबै चिज गर्नु सक्छु. त्यही मेरो नर्भसनेस इज माई नर्भसनेस भनेको मेरो डर
अनि मेरो कन्फिडेन्स मसँग कहिले आएको छैन। म जे पनि हुँदाखेरि मेरो दिदीहरूलाई सोध्छु कि यो भयो कि भएन, यो लुगा भयो कि भएन, यो किन्दा हुन्छ कि हुँदैन, यो हुन्छ कि हुँदैन भनेर म जहिले पनि मेरो सिस्टर चाहिँ मेरो फ्यामिलीहरूलाई नै सोध्छु। कहिले पनि आफै सेल्फ डिसिजन लिन सक्दिनँ। अहिले पनि म मेरो दिदीहरूलाई सोध्छु कि अहिले यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, यो क्लास गर्दा हुन्छ भनेर म मेरो दिदीहरूलाई सोध्छु। मेरो नर्भसनेस मेरो सेल्फ कन्फिडेन्स कहिले पनि छैन मेरो आफूमा, र मेरो स्ट्रेन्थ भनेको मेरो प्यारेन्ट्स, माई मम एन्ड ड्याड। थ्याङ्क यू। भेरी नाइस। तर कन्फिडेन्स छ तपाईँको, तपाईँ नर्भस हुनु भएको छैन, तपाईँ आइसक्नुभयो। यहाँ अहिले अलिअलि धेरै कन्फिडेन्स आउँदैछ, पनि पुरा चाहिँ छैन होइन, तर डराउनै भएको छैन, मजाले भन्नुभयो, पुरा जोसले भन्नुभएको छ होइन। स्टेजमा कन्फिडेन्स छैन भन्नुभयो, यहाँ आएर मजाले बोल्नु भएको छ। आई कान्ट नभन्नुहोस् है, आई वाज नर्भस बट आइ एम गेनिङ माई कन्फिडेन्स राइट नाउ। उहाँको लागि अप्लज है। नाइस। ओके पेमाजी बोलाएँ है मैले हजुरलाई। सर नमस्ते। मेरो स्ट्रेन्थमा चाहिँ के पर्छ भने चाहिँ म चाहिँ सबैलाई छिटो सरी हुन्छ थ्याङ्क यू। म चाहिँ साथीहरूसँग छिट्टै घुलमिल हुन्छु। अनि सेकेन्डमा चाहिँ अनि मलाई यस्तो बाटोतिर माग्नेहरू बसिरहेको छ भने एकदम मलाई माया लाग्छ, दया माया लाग्छ, म उनीहरूलाई चाहिँ हेल्प गर्नु मन लाग्छ। सेकेन्ड अनि थर्ड चाहिँ अनि साथीहरूलाई बिलिभ गर्ने क्या धेरै, यसै त्यही हो स्ट्रेन्थ चाहिँ। विकनेसमा चाहिँ नर्भस त भइहाल्यो अनि बिहान चाहिँ म अलिक ढिलो उठ्ने बानी छ होइन। अनि थर्डमा चाहिँ अनि छिटो बिर्सिने छ। अब मैले केही सोचेँ भने लेख्नै पर्छ मलाई सम्झिनुको लागि चाहिँ। अलिक अहिले पहिले चाहिँ त्यस्तो हुँदैन थियो, अहिले चाहिँ अलिक बिर्सिनु लाग्यो चाहिँ अहिले एकदम छिटो बिर्सिने बानी बसेछ। अब त्यो एकदम यो विकनेसमा चाहिँ मेरो त्यही छ अहिले तिनवटा। हजुर थ्याङ्क यू। पेमाजीले हाम्रो गीत चाहिँ कहिले सुनाउनुहुन्छ? मलाई चाहिँ यो गीतमा पनि एउटा कुरा निकालिहाल्नु। मलाई कुनै कुरा रिस उठ्यो भने चाहिँ म गीत गाएर उडाइदिन्छु कि। आज पनि गीत गाउनुहोस् न त। आज नभए होला। नेक्स्ट टाइम हाम्रो जुन दिन हुन्छ नि ग्यादरिङ त्यो बेलामा चाहिँ गीत गाउनु। एउटा राम्रो पक्षमा चाहिँ मेरो यो पनि छ है। अहिले कहिले बेला अब रिस उठ्छ नि त होइन, रिस उठ्यो भने चाहिँ म गीत गाएर उडाइदिन्छु। एक लाइन दुई लाइन गाइदिनुहोस् न। एउटा एक दुई लाइन उहाँको चाहिँ एकदम गीत गाउने होइन। गीत पनि अब अलिक कुन गाइदिनु भन्नु त ल। ल जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्रिय मनोहर। हस् थ्याङ्क यू। प्राणभन्दा प्यारो लाग्छ मेरो देश, कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। थ्याङ्क यू। म चाहिँ घरमा रिस उठ्यो भने गीत गाएर उडाइदिन्छु, यो चाहिँ भन्नु मैले बिर्सेँ साथी। अब स्पिच दिँदा पनि नर्भस हुनुभयो भने पेमाजी गीत गाएर उडाइदिनु स्पिच पनि। हजुर नेक्स्ट टाइम हाम्रो त्यो ग्यादरिङ हुँदाखेरि सर्टिफिकेसन टाइममा चाहिँ एउटा फुल सङ है हजुरकोबाट। अझ ट्र्याक छ भने ट्र्याकमा पनि गाउनु भइन्छ होइन, विदाउट ट्र्याक पनि हुन्छ तर फुल सङ एउटा है। कस्तो मिठो आवाज रहेछ। थ्याङ्क यू है पेमाजी। पेमाजीको लागि जोरदार ताली, मजाले गाउनुभयो। ओके अब चिरिङजीलाई बोलाएँ मैले। नमस्ते, म श्रीङ शेर्पा। म तपाईँहरूलाई आज मेरो हुन त हरेक मान्छेमा अब आफ्नो आफ्नो हुन्छ होइन, कोही कसैको अब केही न केही उसले आफ्नो बाई बर्थ नै स्ट्रेन्थहरू अथवा विकनेस कमजोरीहरू हुन्छ, उसको सबल पक्षहरू हुन्छ। ममा पनि मलाई लाग्छ ममा पनि केही त्यस्ता धेरै नभए पनि अलिअलि त्यस्ता केही मेरा स्ट्रेन्थ मेरा सबल पक्षहरू छन्, जसमा चाहिँ म एकदम मेहनती स्वभावको मान्छे हो। मैले आज पनि म बिहान अब म्यामले हिजो आज 7:30 बजी पुग्नुपर्छ भन्नुभएको थियो। मेरो दुईवटा बच्चा छन् भनेर मैले तपाईँहरूलाई अघि नै भनिसकेँ होइन।
उनीहरूलाई चाहिँ अब स्कुल पठाउनु पर्ने हुन्छ बिहान, त्यही भएर पनि मैले डिरेक्टको क्लास लिएको हो। मर्निङ र इभिनिङमा फुर्सद के फ्री टाइम नभएर बिहान म 5 बजी नै उठेँ आज 5 बजी उठेपछि अब त्यसपछि सबै अब बच्चाहरूले पनि म 5 बजी उठेर मैले के कामहरू दियोस् आफ्नो पूजापाठहरू होइन, त्यसपछि दुधहरू ल्याएँ होइन, अनि 6 बजी बच्चाहरूलाई उठाएँ, बच्चाहरूलाई उठाएर बच्चाहरूको ब्रेकफास्ट 6 देखि 7 बजीभित्र बच्चाहरूलाई ब्रेकफास्ट सबै खुवाएर अनि ड्रेसहरू सबै रेडी गरेर पानीको बोतलहरू सबै रेडी गरेर ब्यागहरू रेडी गरेर त्यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ अब बच्चाको स्कुलको बिहानहरू 8 बजे 8:30तिर आउँछ, एउटाको 8:30 बजे एउटाको 8 बजे आउँछ, पठाउनै भनेर चाहिँ मैले त्यसरी रेडी गरेर आएँ। म चाहिँ एकदम त्यही म अब यस्तो छु कि म राति 1 बजी उठ्नु पर्ने छ भन्दा पनि त्यतिखेर पनि उठ्न सक्छु कि म चाहिँ एकदम हार्डवर्किङ पहिलेदेखि नै जे काम गर्छु त्यो चाहिँ एकदम त्यो आफूले गर्नै पर्ने कि एकदम आफूले जुन रेस्पोन्सिबिलिटी दिएको छ त्यो चाहिँ पुरा गर्छु, टाइममा नै पुरा गर्छु होइन। त्यस कारणले गर्दा पङ्क्चुअल पनि छु जस्तो लाग्छ। पङ्क्चुअल अब म चाहिँ जस्ट कहीँ जानु पर्दाखेरि यो टाइममा यति बजे पुग्नुपर्छ भनेपछि म टाइमभन्दा अगाडि नै रेडी हुने कि त्यो टाइममा चाहिँ मलाई जस अब अरू कारण साथीहरूले पर्खिँदा ढिलो हुन्छ होइन, तर आफू चाहिँ टाइममा नै रेडी हुन्थेँ। अनि त्यसपछि म चाहिँ मेरो अर्को स्ट्रेन्थ भनेको चाहिँ गुड लिसनर। म सबै जस कुराहरू चाहिँ कसरी बनिरहेको बेला चाहिँ म एकदम एक्टिभली सुन्छु होइन, उहाँहरूको कुरा ध्यानपूर्वक सुन्छु र जसले गर्दा चाहिँ केही कुराहरू गेन गर्न सकियोस् भनेर चाहिँ म एकदम एक्टिभली एकदम एटेन्टिभ भएर चाहिँ सुन्छु। अब मेरो विकनेसमा चाहिँ म एकदम इमोसनल छु, केही अब साना कुराहरूले पनि मलाई धेरै छिटो टच गर्छ होइन। त्यसपछि अर्को विकनेस भनेको चाहिँ मेरो विकनेस भनेको ट्रस्टिङ पिपल भेरी इजिली होइन। म चाहिँ मानिसहरूलाई आफ्ना साथीभाइहरूलाई छिट्टै विश्वास गर्छु, जसले गर्दा चाहिँ मैले धेरैचोटि चाहिँ त्यो त्यहाँबाट चाहिँ धोका पनि पाएको छु। साथीहरूले अब कहिलेकाहीँ पैसा कुरा हुन्छ होइन, पैसा अब जस अलिअलि माग्ने होइन, अब माग्दा भने सापट्टि दिनुहोस् भन्ने होइन, अनि मैले चाहिँ अब दिइहाल्ने कि अनि त्यो पैसाहरू कति ठाउँमा फिर्ता पनि टाइममा नदिने त्यस्तो पनि भएको छ मेरो लाइफमा। अनि अर्को भनेको चाहिँ मेरो विकनेस भनेको चाहिँ नर्भस स्टेजभन्दा नि अब कहीँ बोल्नु पर्दाखेरि मासमा बोल्नु पर्दाखेरि नर्भस हुने, त्यो कन्फिडेन्ट नहुने, आफूले जे के भन्न खोजेको दिमागमा भए पनि त्यो चाहिँ एक्सप्रेस गर्न नसक्ने त्यस्तो हुन्छ। एकचोटि त्यो यस्तै एउटा प्रोग्राम भएको थियो, अनि त्यसमा चाहिँ केही भन्नु नपर्ने, खालि आफ्नो नाम र एड्रेस मात्रै भन्नुपर्ने त्यस्तो थियो। पालै आइरहेको थियो होइन, माइक लिएर पालै आइरहेको थियो। त्यसमा चाहिँ अब खास त त्यसमा केही ठुलो कुरा थिएन, नाम र त्यो एड्रेस मात्रै भन्नुपर्ने थियो। तर त्यो अब केही कस्तो कि अब त्यसलाई एकदम ठुलो अब के भन्ने होला, हुन त आफ्नो नाम आफूलाई थाहा छ होइन, तैपनि कसरी भन्ने होला भनेर त्यो जति त्यो आफ्नो पालो नजिक आउँदै जान्छ त्यति पुरा डुक अब मुटु फुट्ला जस्तो कि हात खुट्टाहरू एकदम काँपे जस्तो हुने। त्यही कारणले गर्दा पनि मैले यो पब्लिक स्पिकिङ क्लास चाहिँ त्यही भएर पनि जोइन गरेको, आफ्नो एउटा त्यो डरलाई, आफ्नो एन्जाइटी फियरहरूलाई ओभरकम गर्नलाई, आफूलाई कहीँ बोल्नु पऱ्यो भने त्यस्तोमा चाहिँ अब पब्लिक ठाउँमा अथवा प्राइभेट केही त्यस्तो ठाउँमा बोल्नु पऱ्यो भने चाहिँ आफूमा अलिकति म पनि कन्फिडेन्ट ल्याउँ होइन, आफूले भन्न खोजेको कुराहरू चाहिँ राम्रोसँग भन्न सकियोस् भनेर चाहिँ म यहाँ क्लास जोइन गर्न आएको हो। थ्याङ्क यू सो मच। त्यतिखेर नर्भस नहुनु भएको भए सायद आज हाम्रो भेट हुँदैन थियो छिरिङजी है। जे हुन्छ राम्रैकै लागि हुन्छ। अब चाहिँ नर्भस नहुनुहोस् है, अर्को पब्लिक स्पिकिङ क्लासमा चाहिँ जान नपरोस् फेरि। ओके, 3 जना बाँकी हुनुहुन्छ है। सोनुजी आउनुहोस्। Namaste and good morning one and all. First of all, I'd like to extend my heartfelt gratitude towards our mentor, Mrs. Sophia ma'am, for providing with this opportunity to express few of my peculiarities in front of you all. As we all know that every aspect of our life comprises both merits and demerits, isn't it? We all agree with this one, no? So do I. I also possess few qualities as well as few drawbacks.
So first of all, I'd like to begin with the strength that I possess. I'm a person having a multiple interest towards my studies, towards my career, towards my passions. As I have to share 3 major strengths, I'd like to begin with my family. My mother, my inspiration. She is the biggest inspiration of my life. I can say she is the asset to me, as she has provided me lots of opportunities with a quality education, and she is always ready to help me wherever, whatever I dream of. And त्यसै गरी हैन म मेरो दुईटा रिमेनिङ स्ट्रेन्थहरुको क्रेडिट पनि मेरो आमालाई नै दिन चाहन्छु हैन त्यो दुईटा जुन अर्को स्ट्रेन्थ छ त्यो पनि आई लर्न फ्रम माई मदर द सेकेन्ड वान इज सिम्प्लिसिटी एन्ड हम्बलनेस आई हेभ अलवेज सीन माई मदर wherever she is whatever she is doing she works with simplicity with genuine attitude and humbleness. Humbleness is something it's like God gifted to me हैन इनहेरेन्ट भन्दा नि हुन्छ बिकज मैले आफ्नो आमाले सधैँ नम्रता साथ बिहेभ गरेको देखेँ फ्यामिलीमा एभ्रिवेयर सी इज लाइक्ड बिकज अफ हम्बलनेस. मेरो फ्यामिलीमा मेरो मम्मीलाई चाहिँ सबैले माया गर्छ कि किनभने उहाँ नम्र हुनुहुन्छ. त्यो क्वालिटी म पनि मेरो आमाबाट एभ्री टाइम कपी गर्न सिक्छु कि जे गर्दा पनि नम्र हुने झुकिदिने है अर्काको अगाडि म हुँ भन्ने चाहिँ एटिट्युड कहिले देखिनँ आफ्नो ममलाई होइन त्यो गरेको त्यो चाहिँ आई लर्न फ्रम माई मदर. एन्ड अर्को चाहिँ एडाप्टेबिलिटी हैन एडजस्टमेन्ट जता गए नि जस्तो इन्भाइरोमेन्टमा पनि आई फिल आई क्यान एडजस्ट हैन. एजुकेटेड पिपलको माझमा पनि म आफ्नो भनौँ न आफ्नो ओपिनियनले आफ्नो बोलीबाट एउटा इम्प्याक्ट पार्न सक्छु जस्तो आई बिलिभ. अनि अनएजुकेटेड भनौँ न हैन हाम्रो एल्डरली पिपलहरू हुन्छ उहाँहरूसँग पनि म अनएजुकेटेड चाहिँ हुन सक्छु जस्तो मलाई लाग्छ. इभन बच्चा बुढो मान्छे जो जस्तो छ म त्यस्तो हुन सक्छु जस्तो आई डु फिल द्याट हैन. त्यो दुईटै रिमेनिङ चाहिँ भनौँ न सिम्प्लिसिटी र हम्बलनेस एज वेल एज एडाप्टेबिलिटी यो दुईटै क्वालिटी चाहिँ आई हेभ लर्न फ्रम माई मदर हैन. सो फाइनली यो स्ट्रेन्थको कुरा गर्दा जति जे मैले सिकेको छु मेरो जीवनमा हैन म त्यो पुरै सम्पूर्ण मेरो विशेषताहरूको श्रेय चाहिँ क्रेडिट आई क्यान से आई वान्ट टु गिभ टु माई मदर. नाउ लेट मी टक अबाउट सम अफ माई विकनेसेस हैन. अब विकनेस भन्दा विकनेस त धेरै नै होला हैन. अब त्यो विकनेस भन्ने कुरा अर्काले जज गरेर भनिदिने कुरा हैन. म यसमा राम्री या यो क्वालिटी चाहिँ नराम्री भन्न चाहिँ त्यति भनौँ न त्यति चाहिँ के भनौँ सुइटेबल नहोला जस्तो लाग्छ. स्टिल हैन मैले आफैले आफूमा चाहिँ हैन फाइन्ड आउट गरेको केही विकनेसहरू चाहिँ आई वुड लाइक टु एक्सप्रेस हैन इन फ्रन्ट अफ यु अल. फर्स्ट वान इज प्रोक्यास्टिनेसन हैन. मलाई मेरो बानी कस्तो छ पोस्टपोन गरिदिने के काम हैन. आज गर्न सकिने काम पनि पछि गर्छु भनेर त्यसलाई पेन्डिङ राख्ने चाहिँ एउटा नराम्रो बानी छ जस्तो लाग्छ हैन मलाई मेरो ममा चाहिँ. त्यसपछि स्लो एट वर्क हैन. काम चाहिँ म स्पिड पनि गर्न सक्छु बट त्यो काम कस्तो हुन्छ स्लोली गर्ने क्या बिस्तारै गर्ने. अब मलाई कस्तो हुन्छ म्यानेज कोठाहरू मनपर्छ एभ्रिवेयर डेस्क मेरो कपी नोटबुक्स प्रपर वेमा राखेको हुनुपर्छ एभ्रिथिङ हैन. फेरि कस्तो बानी छ कि बिस्तारै गर्ने भन्दा भन्दै टाइम कस्तो हुन्छ अर्को इम्पोर्टेन्ट काममा दिनुपर्ने चाहिँ मेरो त्यो भनौँ न त्यो काममा भनौँ न द्याट इज नट द्याट मच होइन इम्पोर्टेन्ट त्यहाँ चाहिँ इन्भेस्ट भइरहेको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. सो आई थिङ्क मैले चाहिँ अब हुन्छ नि अलिक चाँडो चाहिँ केही काम पनि स्पिडली गर्ने चाहिँ कोसिस गर्नुपर्छ होला जस्तो आई डु फिल. एन्ड फाइनल वान इज टाइम म्यानेजमेन्ट होइन. टुडेज वर्ल्डमा चाहिँ अब टाइम म्यानेजमेन्ट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर होइन. केही कुरा गर्न अचिभ गर्न फुलफिल गर्न टाइम म्यानेजमेन्ट चाहिँ खुबी चाहिँ सबैमा हुनुपर्छ स्पेसियालिटी. सो आई बिलिभ द्याट टाइम म्यानेजमेन्ट चाहिँ म त्यति राम्रोसँग चाहिँ गर्न सक्दिनँ कि जस्तो लाग्छ होइन. सो आई थिङ्क आई हेभ टु वर्क अपन दिस पोस्टपोन चाहिँ काम गर्ने चाहिँ बानी स्लो एट वर्क एज वेल एज टाइम म्यानेजमेन्ट यो तिनवटा फ्याक्टरमा चाहिँ मैले निकै मेहनत गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन इन अर्डर टु अचिभ माई टार्गेट इन अर्डर टु लिभ अ ब्यालेन्स्ड एन्ड अ हेल्दी लाइफ होइन. यति शब्द चाहिँ होइन शब्दमा चाहिँ म आफ्नो स्पिच आइड लाइक टु कन्क्लुड हियर ओन्ली बाई सेइङ द्याट वन्स अगेन आई वान्ट टु एक्सप्रेस ग्रेटफुलनेस टुवर्ड्स all of you for listening me. I believe that मेरो यो शब्दबाट हैन काहीँ न काहीँ कसैलाई केही भनौँ न केही सिक्ने मौका पनि पाएको होला as I talked about my speciality as my mother हैन lots of things. So thank you so much ma'am once again for with this providing me with this opportunity. Thank you. Have a good day. Keep shining, keep smiling, spread positivity around. Thank you. प्रोक्रास्टिनेसन भन्छ नयाँ वर्ड सुन्नुभयो हजुरहरूले होइन अलिकति लेट ब्याक होइन त्यो चाहिँ अब भइहाल्छ नि म पछि गरिहाल्छु नि भन्नेलाई चाहिँ प्रोक्रास्टिनेसन भन्छ होइन. सो न्यू वर्ड चाहिँ हामीले थाहा पायौँ.
भोक्याबुलरी पनि प्र्याक्टिस गर्नुहोस् हजुरहरूले होइन स्पिचमा इट इज भेरी इम्पोर्टेन्ट अनि प्रनाउन्सिएसनहरू होइन प्रनाउन्सिएसन प्र्याक्टिस गर्नुको लागि धेरै टुल्सहरू छ बट देन एउटा कलिन्स भन्ने ब्रिटिसको एकदमै राम्रो छ कि COLLINS सो दोज हु वान्ट टु इम्प्रुभ अन देयर प्रनाउन्सिएसन है एक्सेन्टमा स्पेसली इङ्ग्लिसको लागि चाहिँ त्यो कलिन्स भन्ने है यु क्यान नोट इट डाउन विनीजीलाई पनि आई थिङ्क द्याट वुड बी हेल्पफुल COLLINS सोनुजीलाई पनि हुन्छ होइन जो स्पिच चाहिँ अब एकदम मजाले गरिराख्नु भएको छ यो इङ्ग्लिसको लागि चाहिँ प्रनाउन्सिएसनको लागि प्र्याक्टिसको लागि कलिन्स भन्ने छ एउटा त्यो हेर्नुहोस् फलो गर्नुहोस् एभ्री वर्डमा उनीहरूले एम्फोसिस दिएर प्रनाउन्स गर्न सिकाइरहेको हुन्छ यस्तो धेरै छ अरू पनि छ यु क्यान गुगल अप होइन युल फाइन्ड अ लट बट इट इज भेरी हेल्पफुल मैले अहिले पनि फलो गरिरहेको हुन्छु यो कुराहरू होइन प्रनाउन्सिएसनको लागि चाहिँ सो नाइस छप्तेनजी हजुरको स्ट्रेन्थ विकनेस थोरै त्यसपछि सञ्जीतजी बाँकी हुनुहुन्छ है सबैजनाले भन्नुभयो Good morning, everyone. As we all know that there are pros and cons of everything. So as I do, the good qualities that I have is I focus on what I love doing. I'm a jack of all kind of person, so I love doing a lot of things. I'm a good financial manager also, and also a good investor. I love investing in multiple things, and the bad qualities that I have are I have a very bad decision making power. I cannot make a good decision making at a time. So another thing is the concentration power that I have is so bad. So I cannot focus on one thing for a long time. Another last thing is that I do have lack of consistency. So I cannot do one job or one business if I fail. So these are the things that good and bad qualities I have. Thank you. Thank you. Sanjitji. So hello once again, good morning. So let's talk about my three good quality. So ma'am, I am a fast learner. म होइन फास्ट लर्नर नै हो म कुनै कुराहरू अलि छिटो नै बुझ्छु सम्झिन्छु होइन अनि म आइएम इन्भेस्टर टु म होइन सेयर मार्केटमा पनि इन्भेस्ट गरिरहेको छु र म इन्भेस्ट कस्तो होइन म टाइम पनि इन्भेस्ट गर्छु र मनी पनि इन्भेस्ट गर्छु मैले मोटामोटी होइन 15,000 कि 20,000बाट सुरु गरेको थिएँ अनि अहिले 2-3 वर्षपछि मेरो पोर्टफोलियो 1,60,000 छ जुन मेरो लागि धेरै ठुलो नै छ म्याम एन्ड आई एम अ हार्ड वर्कर आई वर्क इन अ क्लोथिङ स्टोर फुल टाइम आई एम अ स्टुडेन्ट टु सो लेट्स टक अबाउट माई 3 नेगेटिभ पोइन्ट सो आई मे नट बी पङ्क्चुअल बिकज म यहाँ काठमाडौँमा बस्छु होइन एक्लै बस्छु रुम कोठा लिएर बसिरहेको छु अनि हुन्छ नि कलेजको क्लास पनि अनलाइन हुन्छ यो क्लास पनि छ फेरि म कस्तो होइन अहिले भर्खर जिम जोइन पनि गरिरहेको छु अनि सो अलि यो सबै मेस हुन्छ क्या म्याम अलि त्यो कुनै टाइम म्यानेजमेन्ट भइरहेको छैन मेरो अलिक राम्रोसँग त्यो पनि हेर्छु मिलाउँछु अनि म मेरो सेकेन्ड पोइन्ट कस्तो छ होइन आई रिग्रेट आफ्टर टेकिङ डिसिजन इफ इट्स टर्न अप्स एन्ड डाउन होइन म्याम यस्तो एउटा के थियो मेरोसँग होइन म 2019मा होइन मैले सिए जोइन गरेको थिएँ म्याम सिए कोर्स काठमाडौँमा अनि 2टा आइटम दिएँ 2टा आइटम फेल अनि मलाई लास्टै रिग्रेट भयो म्याम लास्टै रिग्रेट भयो अनि त्यही हो कि त्यो अनि मेरो थर्ड नेगेटिभ पोइन्ट भनेको आई फिल साई वेन टकिङ टु द पिपल हु आई हार्डली नो अनि त्यही हो थ्याङ्क यू सञ्जीजी भेरी नाइस ओके अर्को कुरा चाहिँ एज एन अडियन्स है नट एज अ स्पिकर बट एज एन अडियन्स होइन मैले भनिरहेको हुन्छ नि त होइन कन्फिडेन्टली बोल्नुहोस् भने क्ल्यापिङ पनि मजाले गरिदिनुहोस् कि एज एन अडियन्स पनि के है सो मोटिभेसन मिल्छ कि स्पिकर्सलाई सो सञ्जीतजीलाई मजाले